हाम्रो इसाई पास्टरज्यूहरू तथा विभिन्न डिनोमिनेसन र संस्थाका प्रत्येक व्यक्तिलाई हामीले बोलाएर चाहिँ एउटा भेटघाट अन्तर्क्रिया गर्न खोजेको कारण के भन्दाखेरि हामी यस देशमा हाम्रो अवस्था धेरै नराम्रो छ। अहिलेको देशको वर्तमान स्थिति जुन छ त्यसमा चाहिँ क्रिस्चियनहरूको के भूमिका हुन सक्छ भन्ने विषयवस्तुमा चाहिँ आज हामी त्यही पोइन्टमा राखेर त्यसलाई चाहिँ हामी फोकस गरेर चाहिँ आज हामी कुरा गर्नेछौँ। यहाँ हामीले के देख्यौँ भन्दाखेरि हामीलाई प्रत्येक पार्टीहरूले ठगे, प्रत्येक शासकहरूले ठगे। हामी यो देशमा एउटा नागरिक भएर पनि एउटा 2 नम्बरको नागरिक भएका छौँ। हामी आफ्नो हक अधिकारको लागि के गर्न सक्छौँ भन्ने कुराको पनि हामीले आज एउटा यसमा छलफल गर्नुपर्छ। र अर्को कुरा के छ भन्दाखेरि हामी त परमेश्वरका जनहरू हौँ, हामी प्रार्थनाद्वारा नै सबै कुरा गर्न सक्छौँ। त्यसले गर्दाखेरि हाम्रो आगामी दिनहरूको लागि चाहिँ हामी जबसम्म एकजुट हुँदैनौँ, हामीमा एकता हुँदैन तबसम्म केही पनि गर्न सक्दैनौँ। हामी त्यो एकताको लागि यो ठिक हो कि होइन, एकता बिना त कुनै पनि कुरा अधुरा हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले यसमा चाहिँ मनन गर्नु होला। र मैले आज एउटा शान्त समुद्रमा ढुङ्गा हाल्ने काम गरिदिएँ, त्यसको तरङ्ग उत्पन्न भएको छ। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ यसमा चाहिँ गम्भीर रूपबाट हामी जे पनि गरौँ परमेश्वरको महिमाको लागि गरौँ। कति हामीमा कहिलेकाहीँ कस्तो हुन्छ भने घमण्ड आउँछ, म यस्तो मान्छे, म यस्तो मान्छे, मैले यति बुझेको छु, यति जानेको छु। तर मेरो मलाई कस्तो लाग्छ भन्दाखेरि हामी पढाइमा घमण्ड नगरौँ, व्यक्तित्वमा घमण्ड नगरौँ, शक्तिमा घमण्ड नगरौँ। घमण्ड गर्नु छ भने मैले प्रभु यीशुलाई चिनेको छु र उहाँलाई बुझेको छु र उहाँको छत्रछायामा हामी बसौँ, उहाँको भयमा बसौँ र हामीले मागेको कुरा उहाँले दिनुहुन्छ भन्ने कुरामा घमण्ड गरौँ। त्यसले गर्दाखेरि मलाई लाग्छ कि तपाईँहरूले धेरै मैले भन्नु पर्दैन होला। र यो विषयवस्तुमा हामी चाहिँ यसलाई चाहिँ यसो गरिकन लहरै आफ्नो आफ्नो विचार दिनुहुनेछ र त्यसपछि हामी एउटा निकलमा पुग्नेछौँ। र यो आज भएर यो भोलि सक्ने होइन, हामी यसलाई निरन्तर दिनेछौँ। किन भन्दाखेरि जबसम्म हामी एउटा बाटोमा जान्दैनौँ, परमेश्वर बाटो देखाउनुहोस् भनेर भन्दैनौँ, तबसम्म हामी जाने छैनौँ। त्यसले गर्दाखेरि मलाई लाग्छ कि अब इसाईहरू अलिकति परमेश्वरको उसमा भयमा रहेर सडकमा पनि आन्दोलन गर्नुपर्छ आफ्नो हकको लागि। आज हेर्नुहोस् कति हामीलाई तल खसालेको छ, धर्मनिरपेक्ष भनेर हामीलाई कहाँ आज हाम्रो चर्च खुलेको छैन, आज हाम्रो भएको विधाहरू काटिएका छन् होइन। र आज हामीलाई चाहिँ दोस्रो दर्जाका नागरिक जस्तो देखिएका छन्। त्यसले गर्दाखेरि यी सब कुराहरूलाई पनि लिएर हामीले चाहिँ एउटा आन्दोलन त हुनुपर्छ। हामी लड्छौँ, हाम्रो हतियारको लडाइँ हुँदैन, हाम्रो परमेश्वर नै हाम्रो लागि लड्नुहुन्छ। त्यसको लागि एकता हुनु जरुरी छ। यो जबसम्म एकता हुँदैन हामी त्यो जान्दैनौँ। त्यसले गर्दाखेरि हाम्रो भित्र के हामीलाई त बाइबलले भनेको छ तिमी शत्रुको लागि पनि प्रार्थना गर भनेर भनेको छ, उनीहरूको लागि पनि प्रार्थना गर। र तिमीहरूको अगर प्रार्थना शक्ति छ भने डाँडालाई हट भनेपछि त्यो डाँडा हटेर जान्छ। त्यसले गर्दाखेरि त्यो हाम्रो त्यो तागत चाहिएको छ हामीलाई, त्यो पर्खाललाई हामी झार्न चाहन्छौँ। त्यसले गर्दाखेरि म तपाईँहरूसित निवेदन गर्छु कि तपाईँहरूले यो कुरालाई मनन गर्नु होला। म त हेर्नुहोस् एउटा ओल्ड एजको मान्छे हो, तापनि मैले चाहिँ यो मुक्तिको लागि चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई परमेश्वरबाट भिजन आएको हुनाले म तपाईँहरूलाई भन्दैछु। त्यसले गर्दाखेरि परमेश्वरको अगाडि कुनै पनि कुरा असम्भव छैन, हरेक कुरा सम्भव छ। त्यसले गर्दाखेरि अब हामीसित 2 घन्टा हामी 4 देखि 6 बजे भन्यौँ। हाम्रा केही व्यक्तित्वहरू, केही ठुला पास्टरहरू, केही हाम्रा संस्थाका मान्छेहरू उहाँहरू आउँदै हुनुहुन्छ, ढिलो हुन्छ, तर हामी कार्यक्रम चाहिँ हामी सुरु गर्दै गरौँ। हामीले यो कार्यक्रम तय गरेका छौँ। विशेष गरी हाम्रो नेपाली सेनानी सङ्घको संस्थापक अध्यक्ष एवं यो संस्थाको संरक्षक हाम्रो पास्टर उत्तम कुमार परियारज्यूको एउटा नेतृत्वमा आज हुन गइरहेको एउटा संयोजकत्वमा हुन गएको कार्यक्रम हो। यो विशेष गरी यो चाहिँ यसको सुरुवाती दिनहरूमा के भयो भन्ने कुरा अधिकांश यहाँका
पुराना पास्टर गुरुबाहरूलाई सबैलाई थाहा छ। त्यहाँले र अहिले यो त्यो भन्ने मण्डलको अल्का गत केही समय अगाडि केही दिन अगाडि देशको बदलिँदो अवस्था राजनीतिक अवस्थालाई मध्यनजर गर्दै भविष्यमा कसरी हामी चाहिँ इसाईहरूको संस्था र इसाई पोलिटिकल पार्टी लगायत इसाईको पुरानो संस्थाहरू सँगसँगै र नयाँ अहिले दर्ता भएका हाल चालिस दर्ता भएका संस्थाहरूसँग चाहिँ कसरी एक ढिक्का हुने साझा सभामा आफ्नो संस्थाको आफ्नो उद्देश्य छ, आफ्नो तरिकाले हामी हिँडिरहेका छौँ। तर कमसेकम नेपालको साझा मुद्दामा इसाई साझा मुद्दामा क्रिस्चियनको साझा मुद्दामा चाहिँ कसरी हामी एकता हुने भन्ने सवालमा चाहिँ नेपाली सेनानी सङ्घले पहिलेदेखि 15 वर्ष अगाडिदेखि गर्दै आएको कार्यक्रम काम हो यो। त्यसले गर्दाखेरि आज महासङ्घलाई समाजलाई सङ्गतिलाई र नेपाली इसाई जगतमा जल्दो बल्दो अहिले भर्खर दर्ता भएको संस्थाहरूलाई पनि हामीले आमन्त्रित गरेका छौँ। यहाँ विभिन्न अहिले यहाँनिर जति पनि भेला भएका छौँ सम्पूर्ण अहिले सङ्घ संस्थाको र इसाई जगतका पार्टीका साथीहरू पनि हामी बिचमा हुनुहुन्छ। यसले गर्दाखेरि यसलाई कसरी अगाडि बढ्ने भन्ने कुरामा एउटा देशव्यापी रूपमा चाहिँ यो चाहिँ पहिलो चरणको एउटा चाहिँ छलफल कार्यक्रम हो यो। त्यसलाई आज चाहिँ विशेष गरी यहाँ वक्ताहरू हामी सबैजना हौँ, यहाँ कोही पनि चाहिँ भिआइपी यहाँ कुन चाहिँ प्रमुख अतिथि या त अतिथि होइन, हामी सबैजना समान रूपमा छौँ। त्यसले आजको कार्यक्रम हामीले औपचारिक रूपमा हामीले प्रार्थनाहरू सुरु गरिसकेको हुनाले गर्दाखेरि अब यो हाउसबाट हामी एउटा कसरी जाने भविष्यमा हाम्रो साझा मुद्दामा चाहिँ हामी कुन ठाउँमा चाहिँ हामी एकताबद्ध हुन सक्छौँ भन्ने सवालमा चाहिँ हामी कसरी जान सक्छौँ भनेर यहाँहरूले एकाअर्कालाई नप्रगिकन कृपा गरी यहाँहरूको आफ्नो विचारहरू छोटोमा 2 मिनट बढीमा 5 मिनट हजुरले समय लिइकन हजुरको व्यक्तिगत विचार आफ्नो संस्थाको तर्फबाट र पोलिटिकलको तर्फबाट व्यक्तिगत आफ्नो विचारहरू यहाँले राखिदिनु होला। जसले अहिले भर्खर गुरुबाले भन्नुभएको कुरामा चाहिँ हामीलाई त्यो मध्यनजर त्यो विषयवस्तु मध्यनजर राखेर हामी अगाडि बढौँ भन्दै म यस नेपाली सेनानी सङ्घको हाल केन्द्रीय सभापतिमा को हैसियतले र संस्थापक हाम्रो संरक्षकको संयोजकको तर्फबाट यहाँलाई विनम्र मैले चाहिँ अनुरोध गरेँ। सम्भवतः अब यहाँ हामी आसन ग्रहणतिर भन्दा पनि हामी आफ्नै ठाउँबाट कर्मश रूपमा हामी यसरी जाउँ र आफ्नो परिचय संस्थाको नाम र आफ्नो पद भन्दै आफ्नो विचारहरू यहाँले राखिदिनु भन्न म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सुब्बाजीको अध्यक्षतामा सुरु भएको यसबाट म प्रतिनिधि मेरो वीरेन्द्र धनुषे चर्च अगापे चर्च भक्तपुर र मेरो अहिले एउटा युट्युब च्यानल छ जयमेसी टिभी। यसमा हामी गएहरू आशिषहरू र विभिन्न क्रिस्चियन न्युजहरू समुदायको भलाइको लागि राख्ने काममा म लागेको छु र मलाई खुसी लाग्यो आज यो नेपाली इसाई नागरिक सङ्घले अन्तर्क्रिया कार्यक्रम गर्यो र अवश्य पनि नेपालका क्रिस्चियनहरूको अवस्था यसो हेर्दाखेरि नाजुक छ र यो अवस्थामा हामी मिलिजुली एकजुट हुन सक्यौँ, प्रार्थना गर्न सक्यौँ, साझा सवाल मर्दा पर्दा केही गर्नुपर्दा नेसनल रूपमा हामी लागि पर्ने हो भने केही न केही गर्न सक्छौँ र अवश्य पनि अहिले काठमाडौँको जल्दो बल्दो समस्या छ, लास गाड्ने के गर्ने होइन, कतिजनाले हतार पशुपतिमा गाड्ने छन्, कतिजनाले जिल्ला बाहिर लगेर गरिराखेको, यस्ता तमाम समस्या हामी सबैलाई थाहा भएकै कुरा हो। तर हामी आफ्नै लोगो इगो आफ्नै कुराहरू होइन आफूलाई वरिष्ठ ठान्ने अरूलाई निकृष्ट ठान्ने व्यवहारले गर्दा हामी धेरै पछि परेको जस्तो मलाई लाग्छ है। तर बाइबलले त त्यसो भन्दैन, आफूलाई भन्दा अरूलाई होइन उत्कृष्ट ठान भन्छ। तर हामी बाइबल पढ्छौँ बिहान बेलुका उल्टा व्यवहार गर्छौँ है। र यस्तो कुरा हामीबाट सुधार हुन सक्यो भने अवश्य पनि है धेरै विश्वासीहरूको समस्या है होला, कतिजनाको आफ्नो व्यक्तिगत कुरामा धेरै के कुरा गर्ने कुरा अब लासै पऱ्यो भने पनि आफ्नो आफ्नो गाउँ लगेर गाड्न सक्छ होला, तर सर्वसाधारणले गर्न सक्दैन नि होइन। र त्यसै गरी कुनै बेला अब ठुलो समस्या आउँछ, दैविक प्रकोप आउँछ, जस्तो अस्ति भूकम्प आयो होला, ठुला मण्डलीले म्यानेजमेन्ट गर्यो होला, तर सानोतिनो मण्डलीलाई गाह्रो पऱ्यो नि होइन। र विश्वासीको बिजोग भयो। अहिले लकडाउनकै बेला पनि कतिजना विश्वासीको चुलोमा के अरे आगो बलेन, अर्थात् उनीहरूलाई खानलाई पनि धौधौ छ। अहिले पनि यो कोरोनाकै किसिमको धङधङी अहिलेसम्म भइरहेको छ। र यस्तो अवस्थामा हामी अब भनौँ न सबैले नसके पनि मोटामोटी है सबै झुटा शिक्षा यहाँ त्यहाँ त संसारै गर्न त गाह्रो छ, तर हामी पिता पुत्र पवित्र आत्मा भन्ने त्रिएक परमेश्वरमाथि विश्वास गर्ने क्रिस्चियनहरू त एक ठाउँमा आएर हाम्रो यो समस्या सबैको हो भनेर आत्मसात गरेर हामी त्यसको लागि प्रार्थना गर्न सक्छौँ, त्यसको लागि हामी मुठी खोल्न सक्छौँ, त्यसको लागि हामी काँधमा काँध हातमा हात होस्टेमा होइसी गर्न सक्छौँ।
र यही गर्नुपर्छ भन्ने मलाई लाग्छ है। र ठिकै छ, आफ्नो आफ्नो संस्थाहरू आफ्ना आफ्ना मण्डली आफ्नो ठाउँमा छ, तर साँच्चीकै गाह्रो साह्रो परेको बेलामा हामी केही गर्न चाहने हो भने केही छुट्टै छुट्टै संस्था सम्प्रदायले त गरेकै छन् भने अझ सबै मिल्यो भने अझ धेरै गर्न सकिन्छ भन्ने मेरो विचारलाई यतिकै राख्दै तपाईँहरूको बिचबाट यतिकै हुन्छ। जेमिस विगत 22-23 वर्ष भयो मेन हाम्रो काम चाहिँ सबै नेपालका संस्थाहरूलाई विशेष गरी प्रार्थनामा उचाल्ने हो। अनि प्रभुले काम गरिरहनु भएको छ, जसरी हाम्रो अध्यक्षज्यूले भन्नुभयो, उत्तमज्यूले, कि एउटा एकताको एकदमै खाँचो छ भने हामी यसको लागि प्रार्थना गर्दै आएका छौँ। जबसम्म एकता हामीहरू हुँदैन तबसम्म हाम्रो पुकारा पनि अगाडि बढ्दैन। धेरै पटक हामी धेरै प्रकारको सल्लाह यहाँसम्म हामी हेऱ्यौँ, धेरै पटक माग पनि गऱ्यौँ। कति साथीहरू प्रार्थनासहित बसे पनि होइन टुडी खेलतिर, तर पनि हाम्रो मागहरू पनि कति पुरा भएको छैन जस्तो लाग्छ होइन। विशेष गरी जब हामी विपदमा पर्छ, आपद विपद पर्छौँ, यहाँ कसैको अघि भनिसक्नु भयो, कोही अब हुनेवालाहरू त आफ्नो लास बोकेर जान्छन् यताउता, तर नसक्नेहरू धेरै गाह्रो छ। हामी लुकी छिपी उता पशुपतिमा हामी चाहिँ गाड्यौँ, अनि यताउता धेरै गाह्रो छ। त्यो धेरै कारण छ यहाँ, त्यस कारणले हामी कसरी एकतामा जाउँ, तपाईँहरू यसरी पहल गर्दै हुनुहुन्छ, यसको निम्ति हामीले खास गरी अब त केही गर्नु सक्दैन, तर हामी प्रार्थनामा हामी सम्झिन्छौँ। हस्त प्रभुले आशीष दिउँ। प्रभु यीशुको नाममा अहिले हालैमा दर्ता भएको राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घको अध्यक्षको नाताले म यहाँ नेपाली इसाई नागरिक सङ्घको अहिले जुन तपाईँको भेटघाट कार्यक्रम भयो, एकदम राम्रो, खुसी लाग्यो। हुन त कतिजनासँग मेरो परिचय भएको थिएन होला, र हुन त धेरै पनि भयो, अब परिचय गर्दै जानुपर्छ। एउटा आफ्नै गाला आफ्नै लपेटा भन्ने एउटा कथा थियो के, त्यस एकछिन नबोल्नुहोस् न। जो हाँस्छ जो बोल्छ त्यो चाहिँ महापदुवा भन्नुपर्छ कि हामी, नबोल्नुहोस्, जेको लागि आएको त्यसमा चाहिँ बसिदिनुहोस् है। आफ्नै गाला आफ्नै लपेटा हो। शरीर एउटा ख्रिस्टको शरीर हो, हामी चाहिँ अङ्गहरू हौँ। तर हातले एक दिन भन्यो अरे तेरो खुट्टाको दरकार छैन, म आफै काम गर्छु भन्यो। खुट्टाले पनि तँ आफै गर्नु त भन्यो, आँखाले आफ्नो गर्यो। लास्ट भोकै भएछ, सबैजना भोकै भयो। पछिबाट बुद्धि पलायो, होइन रहेछ साथी, तिम्रो आफ्नो काम मेरो आफ्नो काम बसेर चाहिँ गऱ्यौ भने चाहिँ भोकै नहुने हो कि भनेर चाहिँ हातले आफ्नो काम आफ्नो ठाउँमा गऱ्यो, खुट्टाले आफ्नो काम आफ्नो ठाउँमा राखेर गऱ्यो, आँखाले कानले सबैको अङ्गले मिलेर गर्दा चाहिँ फाइदाको लागि हो शरीर। अहिले अब हामी जुन इसाईहरू छौँ, हामी चाहिँ एउटा कस्तो भन्यो शरीर भनेर एउटा बुझ्नु पऱ्यो। यो नठाप्नुहोस् कि हाम्रो सङ्घ मात्रै एकदम भयङ्कर हो, पुरानो हो र पहिलादेखि चल्दा आएको, हामी सक्छौँ नसक्छौँ यो नसम्झौँ। त्यो चाहिँ एउटा हात हो भने अर्को महासङ्घ पनि होला, त्यो खुट्टा हो भने हामीले पनि महासङ्घ दर्ता गऱ्यौँ, यो एउटा कुनै आँखाको काम गर्ला होइन। यसरी हामी सबैजना एउटै भएर चाहिँ काम गऱ्यौँ भने चाहिँ शरीर उँभो लाग्छ, फस्टाउँछ, अनि कुनै कुराको कमी घटी नहोला है। र अहिले अब इसाईहरूमा पर्दै आएको विशेष अहिले चिहानको जग्गा होइन, त्यो तपाईँहरूलाई भन्दा पनि धेरै चिन्ता अझै मलाई लाग्ने। दैनिक हाम्रो मङ्गलबारै पछिको फास्टिङ प्रेयर हुन्छ चर्चमा, मेरो एलसेदाई नेपाल चर्च हो। यो विषय चाहिँ हामी राखि नै रहेको छौँ क्या। तर प्रभुलाई चाहिँ प्रार्थना गऱ्यौँ, प्रभु दिनुहोस् दिनुहोस् मात्रै भन्छौँ, कदम चाहिँ चलाउँदैनौँ। कहाँबाट दिनुहुन्छ प्रभुले, कदम मात्रै चलाउनु पर्ने भयो नि त होइन। त्यही भएर हालैमा अहिले हामीले खोज्यौँ, प्रभुले हामीलाई दिनु पनि भयो। तर अब कस्तो भने म एउटा इसाई भएपछि अर्को सबै इसाईहरूलाई पनि एउटा प्रभुको सेवा गर्ने चाहिँ हामी इसाई, झुटा शिक्षा त झुटा शिक्षा भयो भयो, जसले यीशुको सेवा गर्छ उनी चाहिँ एउटै दाजु भयो भने हामीले बुझ्नुपर्छ है। यहाँ त्यो यस्तो त्यो चर्चको भन्यो भने चाहिँ हामी हुँदैन। हामी जसरी पनि यीशुको प्रचार गर्ने काम र प्रभुलाई चाहिँ हाम्रो जीवनबाट चिनाउने काम चाहिँ गरिरहनु पर्दछ। यही भएर चाहिँ मलाई त्यो झन् चिन्ता हो, किनभने मसँग अब त्यो क्वालिटी छ। मैले अब भूकम्पको बेलामा करिब 35-36वटा लास एकैचोटि घुवाप्लाको आउँदाखेरि मैले 5 दिन 8 दिन 10 दिनसम्म आफ्नो मान्छे नआइन्जेलसम्म उहाँहरूलाई शनाखत गरिन्जेल मैले मेरो आफ्नो केयरमा राखिदिएँ, नकुनै बनाएर। र अहिले पनि जुन किसिमको अहिले
जग्गाको खोजीमा थियो, प्रभुले मिलाइदिनु भएको छ है। अहिले भन्दा अलिक पछाडि हामी भनौँला, तर यो बेग्लै किसिमले त कुनै कसैलाई पनि असहज चाहिँ नहोस् भन्ने हिसाबले चाहिँ प्रभुले अहिले मिलाउनु भएको छ। र जुन अधुरो काम यो नसम्झनुहोस् कि इसाईसँग रहेछ, अर्को महासँग रहेछ, तिनीहरूले हाम्रो देखासेखी गरेर निक्ल्यो भन्ने चाहिँ लठुवा त्यो केही गर्न नसक्ने। हामी देखासेखी गर्न निक्लेको होइन, तपाईँहरूले छोडेको काम जुन छ अधुरो त्यो चाहिँ हामीले गर्छौँ। त्यसको मतलब तपाईँले गर्दै गरेको कुरा चाहिँ हामीले गर्दैनौँ। अब जुन अधुरो छ त्यो चाहिँ हामीले इसाईले गर्नुपर्छ। इसाई भएर हितको लागि, इसाईको लागि, हामी सबैजनाको लागि चाहिँ हामी एउटा विश्वासी हो भन्ने नाताले चाहिँ हामीले यो काम चाहिँ गर्ने भएका छौँ। र प्रार्थना गरिदिनुहोस्, अझै नयाँ नयाँ कुराले हामी एकता ऐक्यबद्धता जनाएर अगाडि जाउँ। कसैलाई पर्दाखेरि ठिकै परेर नभनौँ, त्यो पनि हाम्रो विश्वासी हो। प्रार्थनामा द्वारा हुन्छ कि आर्थिक सहयोगले हुन्छ कि कसरी हुन्छ, सघाएर हामीले चाहिँ एक दोस्रोलाई चाहिँ साथ दिन सक्यौँ भने यो अझै हाम्रो एकता देख्छ। र हाम्रो एकता देखेपछि झन् प्रभुले पनि आशिष दिनुहुन्छ। धन्यवाद। जय मसिह। नयाँ वर्षको शुभकामना यहाँहरूलाई। र यो विषय भनेको एकदमै गहकिलो विषय, यद्यपि यो एकदमै पुरानो विषय हो। अहिले हाम्रो अग्रजहरूले उठाएको एकता भन्ने कुरो, यो इसाई आएको नेपालमा कति भयो, 60 वर्ष भइसक्यो नेपालको इतिहासमा। त्यो दिनबाट एकताको बारे भनेको छन्, तर पनि अहिले एकता भएको छैन है। एकता कसरी आउँछ होइन? म एक दुईवटा कोटेसन पढेर यहाँहरूलाई म राख्न चाहन्छु। एकजना वरिष्ठ व्यक्तित्वले भन्नुभएको छ, ओन्ली ह्युमिलिटी विल लिड्स इन्टु द युनिटी एन्ड युनिटी विल लिड टु द पिस होइन। अनि अर्को के भन्छ भन्दाखेरि आवर एबिलिटी टु रिच युनिटी इन डाइभर्सिटी विल बी द पर्फेक्ट प्रेजेन्ट फर द लिड्स अफ आवर सिभिलाइजेसन्स। एकताको बारेमा हामीले धेरै, म आफै पनि एकताको बारेमा चाहिँ धेरै भनौँ न, गएको लकडाउनमा 5-6 महिना एकताको बारेमा 1500-1600 पास्टरहरूलाई चाहिँ यही व्यक्तित्व हो कि 12-15वटा जिल्लामा गएर चाहिँ मैले एकताको बारे मैले टिचिङ, मेरो विषय नै एकताको बारेमा थियो होइन। यहाँ कतिजना हुनुहुन्थ्यो है। त आज यो विषय ल्याउनु भएको छ। अर्को कुरो राष्ट्रियताको कुरा आएको छ होइन। हाम्रो यहाँ आदरणीय राष्ट्रबुवा उत्तम परियारले भन्नुभयो कि अहिले देशको स्थिति बिग्रल छ। के हो त? इसाई समाजले के गर्न सक्छ? इसाईहरू आफैमा मात्रै जुधिरहेका छन्, बाजिरहेका छन्। यत्रो सानो खाल्टोमा या भनौँ एउटा घरभित्रै जुधिरहेका छन्, बाहिर के गर्छन्? यो चाहिँ विडम्बना हो साथी हो। म अलिक छुचो बुझ्छु, छुचो प्रकारले भन्छु, माफ गर्नु होला। अर्को पालि तपाईँले नबोलाइ पनि हुन्छ मलाई होइन। त्यो भएको त, तर वास्तविक यथार्थ तितो सत्य भन्छ नि, यो चाहिँ तितो सत्य हो। त्यही भएरदाखेरि आज ठुल्ठुला सङ्घ संस्थाहरू छन्, विभिन्न आफ्नो सम्प्रदाय, ब्याप्टिस्ट, पेन्टिकस्टल, एजी विभिन्न छ। तर आज देशप्रतिको एउटा चिन्ने कुरा के गरेको छ इसाई समाजले, र ताकि राष्ट्रले चाहिँ त्यसलाई चिनारी दिन सक्छ। यो चाहिँ मेरो एकदमै ठुलो प्रश्न हो होइन। हामी के छ भने आफ्नो राज्य हामी निर्माण गरेर हामी हिँडेका छौँ। म पनि अहिले हालै राष्ट्रिय पास्टर सङ्घ नेपाल सुरु गरेँ होइन। त्यो पनि मेरो एउटा सानो राज्य हो। म त्यसैमा अल्मलिन्छु, आफ्नो सवालमै म अल्मलिरहेको छु। तर राष्ट्रको सवालमा साझा सवाल, अघि यहाँ हाम्रो पास्टर उपेशले भन्दै हुन्थ्यो, साझा सवालको बारेमा के सोचेका छौँ त? आज जस्तै यहाँ अहिले जति हामी छौँ नि, हामी यो अथेन्टिक एउटा भन्नुपर्ने व्यक्तित्व होइन, तर यहाँ अझै हाम्रो अग्रज धेरै छन् जोहरू चाहिँ है यो अहिले गरेको कुरामा पनि कति असहमति भएर पनि बसिरहेछ। तर यदि नेपालका इसाईहरू एक हुने भने आज प्रतिनिधि सभाका सदस्यहरू इसाईहरू बन्थे। आज सायद इसाईहरूले यो देशलाई चाहिँ अगुवाई गर्न सक्थे र इसाईहरूले यो देशलाई चाहिँ हाँक्न सक्थे। त त्यो क्षमता चाहिँ इसाईहरूमा छ, यद्यपि अन्य राजनीतिक नेतामा भन्दा होइन। किन हामीमा त्यो प्रकारको वरदान, हामी त दुई प्रकारको, एउटा क्रिस्चियन भएर परमेश्वरको दैविक शक्ति छ भने अर्को कुरो परमेश्वरले हामीलाई अभिषेक गर्नुभएको छ। यो देशको जस्तै हामीलाई परमेश्वरको वचनमा के लेखेको छ, तिमीहरूलाई यो देशको या भन्नु अधिकार दिएको छ। जस्तै परमेश्वरले मानव सृष्टि गर्नुभयो, सृष्टि गरेर परमेश्वर आदमको बगैँचा आदममा हावालाई दिनुभयो। उहाँले के भन्नुभयो? तिमीले यो सबै कुरामा अधिकार गर्दै जाऊ। हु रुल्स? आज कसले अधिकार गरिरहेको छ? एउटा नास्तिकले, एउटा आस्था नगर्ने व्यक्तिले आज रुल गरिरहेको छ। तर आज परमेश्वरले त हामीलाई दिनुभएको हो नि त। त्यो भएको हुँदाखेरि मेरो यहाँहरूलाई आजको जस्तै हाम्रो अन्तक्रिया कार्यक्रममा जुन छ नि एकताको बारेमा, तर हामी एकता छ तर हामी बोल्छौँ मात्रै, तर एकतामा हामी आउन चाहँदैनौँ। त्यो चाहिँ रोग हो। द्याट्स अ ग्रेट डिजिनेस अफ द क्रिस्चियन कम्युनिटी। त्यो चाहिँ एकदम रोग हो
म मात्रै होइन, हामी सबै अहिले यहाँ हाम्रो विभिन्न सङ्घ संस्था छ, हामी कहिले पनि एउटा भनौँ न उसमा मर्ज गरौँ भन्दाखेरि हामी मर्ज हुँदैनौँ साझा सभामा। लु त्यो चाहिँ एउटा चुनौती हो, मर्ज गरौँ, एउटा बनाऊ, एउटा छुट्टै एउटा बनाऊ, सबै त्यहाँ जोइन गरौँ। भोलिको दिनमा यो राष्ट्रमा उथल पुथल हुन्छ, बुझ्नुभयो? भोलि उथल पुथल हुन्छ, त्यो भएर यो चाहिँ चुनौती हो। हस्, धन्यवाद, जय मसी। CNN क्रिस्चियन नेटवर्क नेपाल इन्टरनेसनलको प्रेसिडेन्ट हो र बाइबल टिचर पनि हो र PCN नेपाल प्रेसिडेन्ट चर्च अफ नेपालको पनि अध्यक्ष हो। विशेष गरी मलाई थाहा छैन, म यो नागरिक सङ्घको पनि सल्लाहकार हो, मलाई थाहा छैन यो के अरे युनिटीको बारेमा के बोलिन्छ भनेर। तर वास्तवमा हामी विभिन्न सम्प्रदायका विभिन्न संस्थाका छौँ। हामीले युनिटीको कुरा आफ्नो आफ्नो सेवाकाईमा युनिटी हुँदैन, कहिले पनि हुँदैन। तर मैले चाहिँ सम्झेको कुरा के हो भने चाहिँ एउटा क्रिस्चियन भोइस चाहिँ हुनु पऱ्यो, जसले चाहिँ सरकारसँग ट्याकल गर्न सकोस्। कतिजना राजनैतिक दर्शन बोकेका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले चाहिँ अघि बढाउनु पऱ्यो। या भोट दिएर हुन्छ कि केही पार्टी खोलेर हुन्छ कि केही गरेर हुन्छ कि किनभने अगाडि गएर उनीहरूले ट्याकल गर्न सकौँ। तर हामी चर्चमा युनिटी भन्छ, आफ्नो आफ्नो काम छ, आफ्नो आफ्नो कुरामा छ। अब कसैको त्यो घोर विरोध गर्नु, अब कसैलाई समर्थन गर्नु, कसैलाई के गर्नु, विभिन्न कुरा छन् त्यसमा। तर पनि आफ्नो आफ्नो डिनोमिनेसन पनि छ, आफ्नो सम्प्रदाय पनि छ। अनि यस कारणले गर्दाखेरि कहिले पनि त युनिटी भन्ने कुरा हुँदैन। क्रिस्चियन साझा सवालको लागि त एउटा क्रिस्चियन भोइस चाहियो। त्यो हुनको लागि चाहिँ अब सिग्नेचर लिएर हुन्छ कि झापादेखिबाट पश्चिम महाकालीसम्म एउटा क्रिस्चियनहरूले सबैले भोट हालेर एउटा समानुपातिकमा भने एउटा जिताएर हामीले कसैलाई बोल्न सक्ने मान्छेलाई हामीले चाहिँ के अरे उसमा राजनीतिक क्षेत्रमा पठाउन सकियो, सभासदमा पठाउन सकियो भने चाहिँ उसले केही भोइस निकाल्ला, त्यसपछि उसले हाम्रो हक र अधिकारको कुरा बोल्ला। अब त चियानको कुरा देखेँ, धेरै यस्ता मिटिङ भयो, चियानको त 50औँ पल्ट मिटिङ भएको छ, 50औँ पल्ट जग्गा किनेर छ, त्यत्तिकै जग्गा त्यस्तै भइरहेको छ। त्यस कारणले धेरैपल्ट म गएँ, त्यहाँबाट जानै छोडिदिएको, मैले कहीँ पनि जानै छोडिराखेको। किन भन्दाखेरि अब मिटिङ गर्छन्, जग्गा किन्छन्, पछि गएर त्यहाँ चिया के अरे उ गर्न पाइँदैन। लिएको जग्गा हामीले किन्यो, तर अब त्यो लिएको जग्गा कोही अहिले लास गर्न पाइँदैन। अहिले उतापट्टि 9 विषयमा कहाँ किन्यो, ठाउँमा त्यस्तो प्रकार। यस कारणले गर्दा यो चियानका कुरा भने नल्याउँ होइन। चियानका कुरा कसैले गर्न सक्नुहुन्छ, ठिकै छ, राम्रो हो। विशेष गरी हामीले अहिले यहाँ छलफल गर्ने कुरा चाहिँ विशेष के होस् भने चाहिँ क्रिस्चियन भोइसको लागि केही कुराहरू गऱ्यो भने चाहिँ राम्रो हुन्छ होला। धन्यवाद। म सुशील भट्ट पास्टरी सेवाकाई गरिराखेको छु र राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपालको महासचिवको रूपमा चाहिँ काम गरिराखेको छु। राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपाल चाहिँ कसैको विरोध गर्नको लागि, कसैको कुरा काट्नको लागि दर्ता भएको होइन, तर मण्डलीहरूका साझा सवालहरूमा पैरवी गर्नको लागि, एकीबद्धता जनाउनको लागि र इसाईहरूको हक, हित र संरक्षण गर्नको लागि, पैरवी गर्नको लागि चाहिँ राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपाल चाहिँ दर्ता भएको छ। र अहिले धेरै पटक चाहिँ हामी कहाँ अरू धेरै सङ्घ संस्थाहरू छन्, किन चाहिँ राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ आवश्यक पर्यो भन्ने पनि बाहिर धेरै खालका कुराहरू बाहिर निस्किराखेका छन्। यस कारणले यो बारेमा म यहाँहरू सबैलाई चाहिँ आजको यो भेलामा क्लियर के गर्न चाहन्छु भने अहिले हामी प्रजातान्त्रिक प्रणालीमा छौँ, सबैले सङ्घ संस्थाहरू दर्ता गर्न सक्छ र आफ्नो क्षेत्रबाट उसले परमेश्वरको कामहरू गर्न सक्छ होइन। यस कारणले गर्दाखेरि राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपाल पनि वैधानिक रूपमा चाहिँ अहिले सरकारमा दर्ता भएको छ र यसले विशेष गरेर यसका 3-4वटा उद्देश्यहरू छन्। त्यो 3-4वटा उद्देश्यमध्ये एउटा महत्त्वपूर्ण उद्देश्य चाहिँ के हो भने पैरवी गर्ने नै हो। हुन त धेरै सङ्घ संस्थाहरू छन् र त्यो सँगसँगै चाहिँ अहिले जुन चाहिँ चिहानको एउटा तीर्थस्थलको, हामी चिहान पनि भन्दैनौँ, तीर्थस्थलको जुन चाहिँ खड्किराखेको विषय छ, त्यसलाई चाहिँ हामीले केन्द्रीय लेभलदेखि लिएर प्रदेशहरूमा र स्थानीय लेभलसम्म चाहिँ हामीले के गर्दैछौँ भने हामीले चाहिँ स्थानीय सरकारसँग सहकारी गर्ने, केन्द्रीय सरकारसँग सहकारी गर्ने, प्रदेश सरकारसँग सहकारी गरेर प्रत्येक चाहिँ तपाईँका क्षेत्रहरूमा चाहिँ तीर्थस्थलहरू हामीले निर्माण गर्ने, तीर्थस्थलको लागि चाहिँ सरकारसँग चाहिँ सहकारी गर्ने, स्थानीय निकायहरूसँग सहकारी गर्ने। यो चाहिँ क्रिस्चियनहरूको लागि चाहिँ छुट्टै चाहिँ त्यो समाधिस्थलको व्यवस्थाको कुरा गर्ने होइन, तर सबै धर्म, जात, जाति, भाषा, समुदायका मान्छेहरूले आफ्नो रीतिरिवाज र परम्परा अनुसार चाहिँ सत्कत गर्न पाउनुपर्छ। र त्यसको लागि चाहिँ जुन चाहिँ तपाईँको अल्पसङ्ख्यक धार्मिक समुदाय त्यसमा समस्या झेलिराखेका छन्, त्यसका लागि चाहिँ हामीले सरकारसँग, स्थानीय सरकारसँग, तल्लो निकायसँग सबैसँग हामीले सहकारी गर्ने, मण्डलीहरूसँग सहकारी गर्ने र अरू सङ्घ संस्थाहरूसँग पनि सहकारी गर्ने, सकिन्छ भने राज्यबाट गर्ने, भएन भने हामीले
त्यसलाई चाहिँ मण्डलीहरूकै बिचबाट पनि त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि पहल गर्नको लागि चाहिँ राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपाल चाहिँ अहिले सरकारमा दर्ता भएको छ र यसले चाहिँ हामी बिस्तारै यसलाई चाहिँ काम अगाडि बढाइराखेका छौँ। हामीले कुनै पनि संस्थाको विरोध गर्नको लागि त्यसको चाहिँ प्रतिस्पर्धा गर्नको लागि चाहिँ यो हामीले दर्ता गरेका होइनौँ, तर हाम्रो तर्फबाट जे सकिन्छ त्यही गर्नको लागि चाहिँ हामीले यो दर्ता भएको। अहिले जस्तो पहिला चाहिँ जस्तो एउटा चर्च चाहिँ नेपालको भनौँ न पुरानो चर्च मानौँ अथवा यहाँ नजिकमा पाटन चर्च छ, तर पाटन चर्च छ भने किन अर्को सातो बाटोमा चर्च सुरु आवश्यक पर्यो त? अहिले धेरैले भने ओ महासङ्घ सधैँ थियो, एनसिएस पनि सधैँ छ, एनसिएफ त 60 वर्ष भयो, किन महासङ्घ चाह्यो त? त्यसो भने किन सातो बाटोमा अरू 10वटा चर्च चाह्यो? किन त्यो तपाईँको पाटन एरिया वरिपरि चाहिँ अरू 10वटा चर्चहरू आवश्यक पऱ्यो त? किन तपाईँको पर नखीपोटमा चाहिँ अर्को चर्च आवश्यक पर्यो? त्यस्तै चाहिँ धेरै सङ्घ संस्थाहरू आवश्यक पर्छन् काम गर्नको लागि, किनभने हामी यो प्रजातान्त्रिक प्रणालीमा छौँ। आफ्नो तर्फबाट जति सकिन्छ हामीले त्यो काम गर्नको लागि चाहिँ अहिले राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपाल चाहिँ वैधानिक रूपमा दर्ता भएको छ र यसको प्रक्रियाहरू अगाडि बढिराखेका छन्। यसरी हामीले हाम्रो कामलाई अगाडि बढाइरहेका छौँ र क्रिस्चियनहरूको साझा सवालमा काम गर्नको लागि हामी प्रतिबद्ध छौँ। हामी अगाडि बढिराखेका छौँ। यहाँहरूको साथ सहयोग, यहाँहरूको प्रार्थनाको हामीलाई आवश्यक छ, यहाँहरूको सरसल्लाहको पनि हामीलाई आवश्यक छ, किनभने हामी भर्खरै नयाँ छौँ। हामीलाई धेरै यहाँहरूको सरसल्लाहहरूको पनि हामीलाई आवश्यक छ र त्यसलाई हामीले अगाडि तपाईँहरूले दिएका सरसल्लाहहरू सुझावहरूलाई अगाडि त्यसलाई चाहिँ हामीले लिएर हामी अगाडि बढ्नेछौँ र आशा छ यहाँहरूको सहयोग साथ रहनेछ। हस्त धन्यवाद। छापेका लेखेका खिचेका भिडियोहरू हामीसँग पनि अझै ताजै छन् र एकताको लागि धेरैले प्रयास पनि गरेका छन्। यहाँ डाक्टर म देखिरहेको छु केबी रोकाले पनि धेरै पहल यसमा गर्नुभएको पनि हामीले देख्यौँ र धेरै एकतालाई भत्काउने अभियान पनि यहाँ भएको छ र एकतालाई गर्नुपर्छ भन्ने एउटा खेमा पनि छ। यी खेमाका बिचमा हामीले अब पत्रकारिताको हिसाबले हेर्ने हो भने केही हाम्रा मानिसहरू र केही टाउकाहरूले चाहिँ अलिक बढी भूमिका खेल्छन् र साधारण जनताले वा विश्वासीले चाहिँ त्यसमा कुनै चासो पनि देखेको त्यति देखिँदैन र टाउकाहरू नमिलेको कारणले चाहिँ अरूलाई समस्या पर्या हो। र अनि अर्को कुरो चाहिँ साधारण विश्वासीहरू चाहिँ मर्दाखेरि मात्र समस्यामा परेको र गुनासो लिएर आउँछन्। अरू बेलामा उहाँहरू आफ्नै संसारमा आफ्नै उसमा हुन्छन्। तर हाम्रो जुन हाम्रो बडीको टाउकोहरू छन्, टाउकोहरू चाहिँ साह्रै नै ठोकिएको अवस्था छ। उहाँहरूलाई अब बाहिरी शक्ति भनौँ वा अरू विभिन्न शक्तिले भनौँ वा उहाँहरूको आफ्नो सिद्धान्तले भनौँ, उहाँहरूको आफ्नो विचारले गरेर मिल्न नसकेको देखिन्छ। विशेष गरेर चाहिँ ठुला मण्डलीहरूमा समस्या छ र ठुला मण्डलीहरूले साना मण्डलीलाई हाल्नुपर्ने हो, ठुला मण्डलीले साना मण्डलीलाई माया गर्नुपर्ने हो, ठुला अगुवाले सानो भाइलाई सानो लिडरलाई प्रेम गर्नुपर्ने हो। त्यो देखिएको छैन र यस्तै अवस्था हो भने ठुलो माछाले सानो माछालाई खान्छ, हामी सबैलाई थाहा छ, स्वाभाविक रूपमा हो। ठुलो मण्डलीले सानो मण्डलीलाई गरेको हो। अब फेरि सानो मण्डलीहरूले अलिकति तरिकाबाट सानो माछाहरू मिलेर ठुलो माछालाई पनि खान सक्छन्, त्यो पनि एउटा सम्भावना छ। त्यसकारण चाहिँ यसरी चाहिँ हामी झगडा नगरिकन एउटा सामञ्जस्य हाम्रो अग्रजहरूलाई अगाडि राखेर हाम्रा सबै स्वार्थहरूलाई चाहिँ डस्टबिनमा फालेर अगाडि बढ्नुपर्ने हुन्छ र सबैको आफ्नो इन्ट्रेस्ट छ। यहाँ चाहिँ कसैको पोलिटिक्स इन्ट्रेस्ट छ र क्रिस्चियनलाई भोट ब्याङ्क बनाएका छन् र भोट ब्याङ्क अब यहाँ काङ्ग्रेसका अगुवा लिडरहरू छन्, उनीहरूले काङ्ग्रेसको लागि लबिङ गर्छन्, चर्चमा जान्छन्। अब कोही छन् नेकपा, उनीहरू जान्छन् चर्चभित्रै चाहिँ कार्यक्रम गरेको पनि देखिन्छ। अब कोही हाम्रै अग्रजहरूले पार्टीहरू पनि खोलेका छन्, उहाँहरूको अब हैसियत पनि हामीले देख्यौँ। कतिसम्म चाहिँ बिपी दाइले भन्दै हुनुहुन्छ, यहीँ हुनुहुन्छ, हामीले यत्रो काम गऱ्यौँ, वास्तवमा त हामीले चाहिँ के गरेछौँ भन्दाखेरि तासको महल बनाएछौँ, कसैले फु गर्दै लड्यो र जति प्रयासहरू भएको छ त्यही तासको महल हामीले खडा गरेका छौँ। यसले चाहिँ हामी अब विशेष गरेर आउने युवाहरूलाई मण्डलीले बाटो पनि देख्न सकेको अवस्था देखेको छैन। यदि देखाएको छ भने खाडी मुलुकमा
जाने, त्यहाँ श्रम बेच्ने आफ्नो, र मण्डलीले कम्तीमा पनि यो देखाउनु पर्थ्यो। र यहाँ चाहिँ बिजनेस गर्ने मानिसहरूलाई, व्यापार गर्ने मानिसहरूलाई ल्याउनु पर्ने र मण्डलीले त यसमा अलिकति भूमिका खेलिदिनु पर्ने, अग्रजहरूले भूमिका खेलिदिनु पर्ने। तर एकले अर्कोलाई यहाँ सम्मानको अभाव छ, अलिकति सिद्धान्त मिलेन भने झुटा शिक्षा भनिदिने, अलिकति बौद्धिकता अगाडि बढ्यो भने खुट्टा तान्दिने, यो चाहिँ हाम्रो चाहिँ ठुलो गहिरो चाहिँ जरा जस्तो छ। यसलाई त चिर्नको निम्ति यो सानो हामी सबैको प्रयास त आवश्यक छ र हामीले चाहिँ यसमा पनि काम गर्नुपर्ने हुन्छ। अर्को दुईवटा कुरा भनेर म अन्त्य गर्छु। क्रिस्चियनहरूको प्रभाव चाहिँ हामीले सामाजिक क्षेत्रमा काम गर्ने वा पनि हामी सरकारी कार्य गर्ने, त्यहाँ चाहिँ हामीलाई क्रिस्चियनहरूलाई कस्तो नजरले त्यहाँका मानिसहरूले हेर्छन् भन्दाखेरि क्रिस्चियनहरू भनेको डलर ल्याउने, क्रिस्चियनहरू भन्छ भ्रष्टाचारी, कोही कसैले त यतिसम्म भनेको सुनियो कि तक्लु यसु आयो, भुँडे यसु आयो, डलर यसु आयो भनेर चाहिँ हामी साधारण क्रिस्चियनहरूलाई केही व्यक्तिले गरेर हामीलाई अप्ठ्यारो पारेका छन् र यसको हिसाब किताब कसले दिने त? त्यो पनि महत्त्वपूर्ण छ। र हामी स्वस्थ भएका छैनौँ। हामीलाई चाहिँ बागमतीको ढल जस्तै कति बेलामा विचारहरूले, सिद्धान्तले, होइन, यो अब खेल्ने व्यक्तिहरूले बागमतीको ढल जस्तै हाम्रो समुदायलाई बनाउने प्रयासहरू भइरहेको छ र यो चाहिँ नहुन दिनको निम्ति हाम्रा अग्रजहरूले एकदम महत्त्वपूर्ण भूमिका छ र उहाँहरूलाई हामी साथ दिन्छौँ। हाम्रो समुदायलाई सँग्ल्याउनुपर्छ, हाम्रो मुहानहरू थोरजना हामीले सफा गर्नुपर्छ। अब हामीलाई विभिन्न सङ्घ संस्थाहरू यहाँ छन्, अग्रजहरू केही प्रतिनिधि म देखिरहेको छु, उहाँहरूले यो भूमिका खेल्नुपर्छ। अर्को कुरो के हो भन्दाखेरि जतिले चाहिँ यो फ्याक्ट कुरा हो, मिडियामा खिच्दा पनि केही पनि हुँदैन। समस्या मैले कसैको सपोर्ट पनि खाएको छैन, म आफ्नो स्वतन्त्र प्रकारले काम गर्ने श्रमजीवी पत्रकार हुँ। त्यसकारण चाहिँ कति समुदायको लिडरले चाहिँ बदनामीपूर्ण काम गरेका छन्। भन्न यहाँ बाध्य के हुन्छ भन्दाखेरि बेविचार काण्डमा धेरै मुछिएका छन्, उनीहरूले नै अगुवाई गरेका छन्। यहाँ सबैलाई थाहा छ, सबैजना चाहिँ आँखा चिम्लेका छन्, सबैजना मुख छोपेर बसेका छन्। यो कुरा किन उठाइँदैन? एउटा चाहिँ बेविचार गर्ने व्यक्तिलाई लिडरसिपमा किन आइन्छ, किन ल्याउने? एउटा भ्रष्टाचार व्यक्तिलाई किन लिडरमा ल्याउने? उसको इतिहासै खराब छ भने उसलाई किन ल्याउने? र त्यसकारण चाहिँ यस्ता बेविचार गर्ने, अरूको छोरीबरीलाई चाहिँ बिगार्ने यस्ता लिडरहरूको अब छानबिन हुनु पर्यो। अग्रजहरूले भनिदिनु पर्यो। अग्रजहरू अब डराउनु भएन र भ्रष्टाचार संस्था खोल्ने, अलिअलि पैसाहरू ल्याउने र समुदायलाई नै बदनामपूर्ण काम गर्नु भएन। त्यसकारण चाहिँ यस्ता कुराले चाहिँ हाम्रो समुदायलाई चाहिँ कुयाउने काम, होइन, फोहोर बनाउने काम भएको छ र यसमा चाहिँ तपाईँहरू अग्रजहरूले चाहिँ भूमिका खेलिदिनु भयो भने र हामी युवाहरू, आउने हाम्रा पुस्ताहरू, हाम्रो बालबच्चाहरू चाहिँ अझै अगाडि बढ्थे र समुदायमा छाती पिटेर भन्नु त म चाहिँ क्रिस्चियन हुँ, म यसुको हुँ भनेर हुने वातावरण हामीले सिर्जना गर्नुपर्छ। अब यो अग्रजहरूलाई मेरो आग्रह छ र हामीलाई चाहिँ आउने पुस्तालाई पनि हामीले ख्याल गर्नुपर्ने छ र तपाईँहरूले चाहिँ केही मुद्दाहरूमा, केही सादा सवालहरूमा चाहिँ एकता भइदिनुहोस् र केही समस्या छ भने खुल्ला रूपमा भनिदिनुहोस् भन्ने यो मेरो आग्रह छ। धन्यवाद। विशेष गरेर आज यो अन्तर्क्रिया कार्यक्रम राख्नुभएकोमा नेपाली इसाई नागरिक सङ्घलाई धन्यवाद दिनै पर्छ। अहिले समसामयिक विषयहरू यहाँहरूलाई थाहा छँदैछ, देशमा अप्ठ्यारो परिस्थिति गुजिराखेको छ। हुन त यहाँ धेरैले आफ्नो दृष्टिकोणबाट हेर्ने नजर फरक फरक होलान्, तर पनि देशमा अहिले जुन अवस्था सिर्जना भएको छ यसले निश्चय नै हामी एउटा इसाई भएर पनि यो देशको नागरिक भएको हैसियतले हामीलाई पनि चिन्ता छ यो देशको, होइन। त्यति हुँदाहुँदै पनि त्यो चिन्ता गर्दाखेरि पनि हामीले चाहिँ विचार गर्नुपर्ने कुरा चाहिँ के हो भने हामी एउटा इसाई हौँ
अनि हामीले हाम्रो देशमा कस्तो छाप छोडिराखेका छौँ त्यो महत्त्वपूर्ण कुरा हुन्छ है। हामी एउटा क्रिस्चियन भइसकेपछि हामीले हाम्रो ख्रिस्टी आचरण अरू मानिसलाई दिएका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ है। मैले विगतमा देखेको छु, म विभिन्न सरकारी निकायहरूमा जाँदाखेरि क्रिस्चियनहरूलाई हेर्ने दृष्टिकोण कस्तो छ भन्ने कुराहरू त्यहाँ मैले भोगेको छु, देखेको छु। सायद तपाईँहरूले पनि देख्नु भएको होला, भोग्नुभएको होला। अनि त्यो कारणले गर्दाखेरि पहिला हामी आफैले चाहिँ आफ्नो छवि बनाउनुपर्छ भन्ने चाहिँ मेरो दृष्टिकोण हो। हामीले कस्तो छवि बनाइराखेका छौँ है, महत्त्वपूर्ण कुरा यो हो है। अनि एउटा विगतमा हामीले देख्यौँ, एउटा कुनै समस्या आउँछ अनि त्यो आज एउटा समूह गएर ज्ञापन पत्र दिन्छ, भोलि अर्को समूह जान्छ, पर्सि अर्को समूह जान्छ अनि समूहको धेरै विज्ञप्ति त्यहाँ थुप्रिन्छ अनि टोकरीमा फालिन्छ, समस्या जस्ताको जस्तै होइन, त्यसको सम्बोधनै हुँदैन। अनि त्यो कारण त्यो अवस्था कसरी आयो त? त्यो सरकारी निकाय अथवा त्यो सम्बन्धित निकायमा हाम्रो आवाज नपुग्नुमा को दोषी छ त? खोज्नुपर्छ भन्ने चाहिँ मेरो विश्लेषण हो, दृष्टिकोण हो। यदि हामीमा त्यस्ता कुराहरू छन् जसले गर्दाखेरि चाहिँ सम्बन्धित निकायले हाम्रा जुन भोइसहरू अथवा हाम्रा आवाजहरू, हाम्रा समस्याहरू त्यहाँ सुन्दैन भनेदेखि समस्या हामीमा पनि छ कि भनेर चाहिँ हामीले खोतल्नुपर्छ भन्ने चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो है, एउटा महत्त्वपूर्ण पोइन्ट हो यो। र अर्को कुरा चाहिँ मेरो विश्लेषण चाहिँ के भनेदेखि हामी मानिसहरू जो हामी क्रिस्चियन इसाईहरू छौँ, हामीहरू चाहिँ आफै झगडा गरेर बसिराखेका छौँ कि त यस्तो ढिस्कन उस्तो, अघि विश्वासीले पनि भन्नुभएको ठुलो मण्डली सानो मण्डली त्यति मात्रै होइन, विभिन्न संस्थाहरू पनि छन् है। त्योभन्दा म ठुलो होइन, उसले गरेको भन्दा मैले यस्तो काम गरेको छु, एउटा भनौँ न आफूले आफैलाई म पाइत्तो होइन, अरूले तपाईँ भन्नुको ठाउँमा आफै म पाइत्तो गरेर बसिराखेको अवस्था छ। त्यो कारणले पनि सम्बन्धित निकायका हाम्रो होइन आवाज पुग्न सकेको छैन र एउटै भोइस बनाएर सँगै जान चाहिँ सकेको छैन। अनि त्यो कारणले गर्दाखेरि हामी आफै झगडा गरेर बस्ने होइन, तर एउटा बाइबलले वचनमा भने जस्तै नुन र ज्योति है, हामी नुन र ज्योतिको वचन त धेरै प्रचार गर्छौँ तर आफै चाहिँ नुन र ज्योति बन्दैनौँ कि है। समस्या त्यहाँ हो है, नुन र ज्योति अरूलाई बन मात्रै भन्ने र आफू चाहिँ नहुने है। पहिला आफू त्यो वचनलाई मनन गर्नु पऱ्यो, वचनअनुसार आफू जिउनु पऱ्यो, हिँड्नु पऱ्यो, अनि त्यो अनुसारको आवाज लिएर जानु पऱ्यो है। हाम्रो यहाँ अग्रज विभिन्न संस्थाका प्रमुखहरू पनि हुनुहुन्छ, यहाँले चाहिँ यो कुरा विचार गर्नु पऱ्यो। वचन बोल्ने मात्रै होइन, वचन अर्को लागि बोल्ने हो कि आफ्नो लागि हो है। वचन हामी हुन्छ दुई धारे तरबार। दुई धारे तरबारको अर्थ के हो त? दुईतिरबाट लाग्छ, तपाईँलाई पनि लाग्छ, अरूलाई पनि लाग्नु पर्यो। वचन त त्यो हो नि त, हामी चाहिँ वचन लिएर हिँड्छौँ अनि हामी चाहिँ खालि एक धारे मात्रै बनाएर अरूलाई मात्रै हानिराखेर हुन्छौँ कि त्यो चाहिँ हुनु भएन। वचन आफूले आफूलाई मेरो लागि पनि हो भन्ने कुरा चाहिँ हामीले मूल्याङ्कन गर्नु पऱ्यो, आफ्नो लागि पनि हो भन्ने कुरा चाहिँ मूल्याङ्कन गर्नु पऱ्यो। र अर्को चाहिँ हामीमा व्यक्तिगत र गुटगट स्वार्थ छ है। यो बाहिर हामी सेकुलरमा देख्छौँ जहाँ चाहिँ राजनीतिज्ञहरूसँग जुन स्वार्थको गुटहरू छ, हाम्रो इसाई समुदायमा पनि त्यस्तै स्वार्थका गुटहरू छन्, अनि व्यक्तिगत स्वार्थ पनि त्यहाँ छन्। त्यो कारणले पनि हामीमा एकता आउन दिएको छैन है। त्यो कुरा त्याग्नु पऱ्यो नि हामीले है। समग्र समुदायको हितमा चाहिँ सोचिँदैन, खालि कुनै एउटा समस्या आउँछ, त्यो समस्यालाई मैले हल गर्न सकेँ भनेदेखि मेरो नाउँ आउँछ, मेरो संस्थाको नाम आउँछ भन्ने कुरा चाहिँ गतिविधिहरू हामी देख्छौँ। समग्र समुदायले फाइदा पाउँछन् होइन, मेरो नाम आउँछ है भन्ने मनस्थितिले काम गरेको कारणले नै यी समस्याहरू अहिले पनि यत्रतत्र रहिराखेका हुन् भन्ने चाहिँ मेरो ठम्याइ हो। र अर्को भनेको चाहिँ आफैमा होइन भएका भ्रम र अनि अनेकता चाहिँ हामीले मेट्न सकिराखेका छैनौँ। र अनि यदि त्यो कुराहरू मेटेर एउटै भोइस बनाएर जान सक्यो भने चाहिँ धेरै राम्रो हो नि है। हामीले देशको यो अवस्थामा सिर्जना भएको छ, हामीले देख्छौँ धेरै समूहले प्रार्थनाको विषय राखिराखेको छ, प्रार्थना सभाहरू भइराखेको छ, जुममै भए पनि प्रार्थना भइराखेको छ, तर त्यो किन फलदायी छैन? किनकि हामी केवल प्रार्थना मात्रै गरिराखेका छौँ कि त्यो प्रार्थनाले उत्तर दिने किसिमले चाहिँ हामीमै त्यो कुराहरू खराबी छन्। त्यो कुराहरू चाहिँ हामीले मेटौँ, त्यो अनुसार अगाडि हामी हिँडौँ। त्यो भएदेखि मात्रै अनि हामीले चाहिँ देशमा रहेका जुन जल्दाबल्दा समस्या छन्
त्यसमा हामीले एउटै धारणा बनाएर जान सक्छौँ, एउटै भोइस बनाएर जान सक्छौँ। राजनीतिज्ञहरूलाई हामी औला ठहराउन सक्छौँ। हामी आफै औला भाँचिएका जस्ता भएका छौँ, किनकि हाम्रो चरित्र पनि ठिक छैन, हाम्रो व्यवहारहरू ठिक छैन भनेदेखि हामी अरूलाई कसरी औला ठहराउन सक्छौँ त? पहिला हामी आफै सच्याउँ, आफू बनाउँ, अनि त्यसपछि मात्रै अनि यी विषयहरू हामी लिएर सम्बन्धित निकायमा जान सक्छौँ भन्दै म मेरो मन्तव्य यहीँ राख्न चाहन्छु। हस्, धन्यवाद। उबेर गुरुङ, मैले सेवाई गर्दै गरेको मण्डली आशिष प्रेसिडेन्ट मण्डली हो। हाल म एनसिएस नेपाल क्रिस्चियन समाजको केन्द्रीय सचिव, सँगसँगै एनसिएसले मलाई एउटा जिम्मेवारी दिएको छ। म मेरो टिम सबैलाई सरकार अनि राजनीतिक पार्टीहरूसँग समन्वय गर्ने जिम्मा। अहिले भर्खरै मात्रै यहाँ अगाडि जति पनि महानुभावहरूले बोल्नुभयो कुरो एकदमै सान्दर्भिक कुरो छ। नेपाली इसाई नागरिक सङ्घले जुन प्रकारको एउटा फोरम राखेर एउटा अन्तर्क्रिया गरेको छ, म यहाँलाई एकदमै धन्यवाद भन्न चाहन्छु। एनसिएसको तर्फबाट पनि र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि म यहाँलाई धेरै धन्यवाद भन्न चाहन्छु। हामी सबै यसमा अवेरनेस भइरहेका छौँ कि वर्तमान देशको परिस्थिति, भित्रको विभिन्न जटिल समस्याहरू, हामीभित्रको समस्या, बाह्य समस्या, यी सबै कुरा लिएर अहिले छलफल अन्तर्क्रिया भइरहेको छ र अब कसो गर्ने भन्ने हाम्रो बडो चासो छ। यो चासोको लागि नै हामी यहाँ भेला भएको छौँ र हामीभन्दा यो कोठाभन्दा बाहिर भएका जति पनि अरू व्यक्तित्वहरू हुन्छ उहाँहरू झन् ठुलो बढी चासो छ अब कसो गर्ने भने हाम्रै इसाई समुदायमा। र म यहाँ के भन्न चाहन्छु भने विशेष गरिकन समय धेरै लामो छैन, तर पनि यो छोटकरी म के भन्न चाहन्छु भनेदेखि विशेष गरिकन राज्य सञ्चालनको लागि, राज्य र त्यो व्यवस्थालाई सुदृढ गर्दै लानको लागि, अगाडि बढाउनको लागि चाहिँ केही शक्तिहरूको आवश्यकता पर्छ। त्यो राज्यलाई र त्यो व्यवस्थालाई सञ्चालन गर्दै गर्दाखेरि चाहिँ त्यहाँ केही शक्तिहरूको आवश्यकता पर्छ। देशमा विविध समस्याहरूलाई त्यसलाई सम्बोधन गर्नको लागि, ती तमाम समस्याहरूलाई एक ठाउँमा ल्याएर त्यसलाई सम्बोधन गर्नको लागि यस्ता कतिवटा निकायहरू, कतिवटा संस्थाहरू त्यहाँ चाहिन्छ। कतिवटा चाहिँ त्यस्तो चिजहरू चाहिन्छ जसले गर्दा चाहिँ राज्यको त्यो राज्य सञ्चालन र व्यवस्थालाई सही ढङ्गमा, सही ट्र्याकमा ल्याएर अगाडि बढाउन सकियोस्, ताकि देशको उन्नति, प्रगति र अनि संविधानले अनि कानुनले जे कुराहरूलाई परिकल्पना गरेछ त्यसलाई अगाडि बढाउनको लागि चाहिँ त्यसले ठुलो मद्दत पुर्याउँछ। हामीलाई थाहा छ देशमा व्यवस्थापिका छ, कार्यपालिका छ, न्यायपालिका छ र चौथो अङ्गको रूपमा चाहिँ सञ्चार माध्यम छ। र त्यस सँगसँगै देशलाई हाँक्नको लागि सही ट्र्याकमा लिएर यसलाई तमाम मुद्दाहरूलाई, जति पनि चाहिँ ओझेलमा परेका मुद्दाहरूदेखि लिएर तमाम मुद्दालाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दालाई सम्बोधन गराउनको लागि चाहिँ राज्यको तर्फबाट गराउनको लागि चाहिँ त्यस्ता केही प्रेसर ग्रुपहरू पनि चाहिन्छ, हैन? राजनीति शास्त्रले त्यही भन्छ कि प्रेसर ग्रुप पनि चाहिन्छ। आज हामी जति पनि इसाई समुदायभित्र जति पनि हामी ग्रुपहरू छौँ नि, यहाँले भन्नुभयो एउटा हामीमा एकता भएन, त्यो हाम्रो आफ्नै एउटा बुझाइ हो है। तर म चाहिँ के बुझ्छु भन्दाखेरि हामी के बुझ्छौँ, हामीले के बुझ्न जरुरी छ भनेदेखि हामीमा जति पनि सङ्घ संस्थाहरू हामी छौँ नि, हामी सबै प्रेसर ग्रुपको रूपमा छौँ सरकारलाई दबाब दिनको लागि, हैन? अनि जति पनि तपाईँको चाहिँ उपल्लो ओहदामा भएका जति पनि निकायमा भएका जति पनि पदाधिकारी हुनुहुन्छ, चाहे त्यो चाहिँ तपाईँको ब्युरोक्रेसीको कुरा गर्नुहोस्, चाहे त्यो तपाईँको राज्यको कुनै पनि संयन्त्रको कुरा गर्नुहोस्, उहाँहरूलाई दबाब दिनको लागि हामी एउटा प्रेसर ग्रुपमा छौँ। हामी यहाँ एनसिएफ बनौँ, एनसिएस बनौँ, महासङ्घ बनौँ, अर्को महासङ्घ बनौँ, अर्को के बनौँ, नागरिक चाहिँ सङ्घ बनौँ, यी विभिन्न जति पनि हामी सङ्घ संस्थाहरू छौँ हामी सबै चाहिँ प्रेसर ग्रुपको रूपमा छौँ। यसलाई हामीले अन्यथा नलिउँ यसलाई, हैन? तर एउटा कुरा चाहिँ हामीले ध्यान दिउँ कि हामी क्रिस्चियनको नाममा जानु बित्तिकै काम हुँदैन। अहिलेसम्मको हाम्रो एउटा अनुभव है। यहाँले कस्तो अनुभव गर्नुभयो? सायद यही अनुभव छ, हैन? क्रिस्चियनको नाममा जाउँ न, केही काम हुँदैन। नेतालाई भनौँ न, भैया म भनिदिन्छु नि, हामी मक्ख पर्छौँ, हैन? तर हुँदैन काम। किन हुँदैन? देशमा चाहिएको जुन व्यवस्था थियो, यहाँ विभिन्न लडाइँहरू भयो, विभिन्न युद्धहरू भयो, विभिन्न तपाईँको चाहिँ आन्दोलनहरू भए, त्यसको उपलब्धिको रूपमा जुन प्रकारको एउटा व्यवस्था आयो, त्यसले अङ्गीकार गरेको जुन कानुन हो, मूल कानुन हो, त्यसमा के भनेको छ भनेदेखि कुनै पनि जति पनि विभेदमा पारिएका छन् त्यसलाई इन्कार गर्दै अब हामी अग्रगमनतर्फ हामी जान्छौँ, समाजवाद उन्मुख भएर हामी जानुपर्छ भन्ने कानुनको मूल मान्यता हो, हैन? त्यहाँ धेरै छन् तर मूलभूत कुरा यही नै हो। तर पनि के भइदियो भनेदेखि राज्य सत्तामा भएका
र अरू विभिन्न निकायमा भएका जति पनि व्यक्तित्वहरू छन् उहाँहरूको चरित्रहरू हेर्दा उहाँहरूको व्यवहार हेर्दाखेरि चाहिँ पुरानो मानसिकता हिन्दू अतिवादी सोच र ग्रस्त त्यो मनले ग्रस्त भएका व्यक्तिहरू त्यहाँ भइसकेपछि हामी अल्पसङ्ख्यक भन्छौँ। अल्पसङ्ख्यकमा पारिएका जाति धर्म वर्ण लिङ्गका मानिसहरूलाई किन उपेक्षा गरिएन त? गरियो नि, संविधानले भन्छ, कानुनले भन्छ ती सबैलाई उपेक्षा गर्नु हुँदैन, विभेदमा पारिनु हुँदैन। तर यहाँ विभेदमा पारियो किन? किनभने हिजोकै मानसिकताले ग्रस्त छ नि त। हाम्रो उपल्लो तहमा भएका अनि हाम्रा सरकारमा भएका होइन ती सबै निकायमा चाहिँ हिजोकै त्यो एउटा एकल धर्मको एउटा चाहिँ सोचले ग्रस्त भएको त्यो मानसिकताले चाहिँ काम गरेको कारणले गर्दा चाहिँ हामी इसाईको नाममा एउटा सिङ्का पनि ओरोको पर सारिँदैन बाबा, ओरोको पर सारिँदैन। कि तपाईँको अनुभव छ भने भन्नु होला यहाँले होइन। सानो एउटा वडामा काम भयो, एउटा चाहिँ तपाईँको चाहिँ मेयरद्वारा काम भयो, एउटा सांसदद्वारा काम भयो, त्यसलाई नगण्य रूपमा हेऱ्यो हो भनेदेखि चाहिँ त्यसलाई गन्ती नगर्ने हो भनेदेखि चाहिँ बाँकी राज्यको तर्फबाट हामीलाई केही पनि सम्बोधन हुँदैन। यतिसम्म कि तपाईँ के भन्छ हामीलाई तपाईँको चाहिँ नेपाली इसाई समुदाय चाहिँ अल्पसङ्ख्यक हुन् भनेर पनि हामीले तपाईँको चाहिँ किटान गरेर भनेको छैन अहिलेसम्म। परिषदमा जुन लेख्छ तपाईँको संविधानको अन्तमा त्यो जहाँ लेखिएको छ हामीलाई तपाईँको चाहिँ त्यहाँ चाहिँ सूचीकृत गर्नुपर्ने हो। सूचीकृतसम्म गरेको छैन भनेदेखि हामी कतिसम्म चाहिँ हामी यसले एउटा चाहिँ अब त्यो एउटा विभेदमा हामी पारिएका छौँ। त्यस कारण चाहिँ हामीमा एकता छैन, किन एकता भएन भनेर नभनौँ बाबा, हामीमा एकता छ। जब हामी तपाईँ पिता पुत्र पवित्र आत्मालाई मान्दछौँ, हामी भिन्न मण्डलीमा सेवा गर्छौँ, हाम्रो भिन्न मण्डलीको स्ट्रक्चर छ होइन, हाम्रो आफ्नो एउटा चाहिँ फेद छ आफ्नो मण्डलीमा होइन। पिता पुत्र पवित्र आत्मा मान्दै भए तापनि आफ्नो फेद छ नि त। त्यसलाई हामी चाहिँ यो चाहिँ हामीमा एकता भएन भनेर नभनौँ, हामीमा एकता छ। तर त्यसलाई अब के गर्नुपर्छ भन्दाखेरि चाहिँ अहिले जति पनि ग्रुपहरू हामी प्रेसर ग्रुप रूपमा हामी चाहिँ छौँ नेपालभरिमा जति पनि छौँ, त्यसलाई हामी चाहिँ प्रेसर ग्रुप हो भनेर भनौँ। हो पनि त्यही हेर्नुहोस् है, चाहे महासङ्घ भनौँ, चाहे एनसिएस भनौँ, एनसिए भनौँ, अर्को महासङ्घ भनौँ, अब नागरिक सङ्घदेखि लिएर जे छ हामी सबै चाहिँ प्रेसर ग्रुपमा छौँ। तर अब हामीले के गर्यो त? अब अगाडि के गर्यो त भन्दाखेरि हामीले चाहिँ राष्ट्रिय मुद्दामा बोल्नु पऱ्यो, अन्तर्राष्ट्रिय मुद्दामा हामीले बोल्नु पऱ्यो। र अर्को कुरा चाहिँ के भनेदेखि विशेष गरिकन हाम्रा क्रिस्चियन समुदायलाई हामीले पोलिटिकल्ली हामीले एजुकेट गर्नु पऱ्यो। यस्तै एउटा अन्तर्क्रिया कार्यक्रम गरेर हामीले पोलिटिकल्ली हामीले चाहिँ तपाईँको चाहिँ एजुकेट गर्नु पऱ्यो होइन। र हामी चाहिँ विभिन्न क्षेत्रमा हामी चाहिँ अगाडि बढ्नु पऱ्यो। त्यो भयो भने चाहिँ हुन्छ। एकले अर्कोलाई चाहिँ मानेन, अर्कोले पुजेन त्यो नभन्नु बाबा, त्यो छ, त्यो समय आउँछ। अब त्यो समय आउँछ। अब के गर्नु पऱ्यो? बृहत एउटा तपाईँको चाहिँ राष्ट्रिय तपाईँको चाहिँ एउटा राजनीतिक एउटा संयन्त्र हामीले तयार गरेर अब जाने हो। हामी त्यो पार्टीले यस्तोले गरेन, उसले यस्तो गरेन, ढिस्कले यस्तो गरेन, यो हामी एउटाले अर्कोलाई कम्पिटिसन गरेर कुन के त्यो कुरा नगरौँ। अबको समयको माग के हो त भन्दाखेरि चाहिँ हाम्रो अबको समयको माग चाहिँ के हो त भन्दाखेरि चाहिँ अब चाहिँ एउटा बृहत एउटा चाहिँ एउटा मोर्चा हामीले खडा गर्ने हो। अब हामी प्रेसर ग्रुपको रूपमा मात्रै नभएर अब हामी चाहिँ राजनीतिक हिसाबले पनि हामी एक कदम अगाडि बढ्नुपर्ने स्थिति आएको छ। हो, प्रेसर ग्रुप पनि रहिरहन्छ, ओके, त्यो रहनै पर्छ होइन। तर हामी अब बृहत एउटा चाहिँ सोचको साथमा चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। हस्, धन्यवाद। नेपाली इसाई नागरिक सङ्घ, तर यो ब्यानरमा चाहिँ पहिलोचोटि है आयो, थाहा छैन, म नबोलाइएर आएन कि के भयो थाहा छैन, त्यो म बायस थिइनँ। मलाई चाहिँ आजको यो माहौल यहाँहरूले जे भनिराख्नु भएको छ, यहाँ जतिले बोल्नुभयो उहाँहरूको कुरा सुन्दै गर्दाखेरि खै म के बोलौँ, कहाँ छु भन्ने जस्तो भइराखेको छ। बेसरी कुहिरो लाग्यो भने कागले आफ्नो गुण फर्किने त्यो इन्डिकेटर गुमाउँछ अरे, अनि फर्किन सक्दैन अरे भन्छ। त्यस्तै स्थिति छ अहिले। कुहिरोको काग भइसकेका हौँ कि हामी होइन, त्यो एउटा माहौलमा छौँ। अन्तर्क्रिया भन्यौँ, विषय नदिएकोले गर्दा हो कि के विषयमा अन्तर्क्रिया गर्ने नभनिएकोले गर्दा हामीले विभिन्न विषय उठाउन पुगिराखेका छौँ र कता एकताको कुरा आइराखेको छ। प्रेसर ग्रुपले गर्ने कुनै के भन्दै गर्दाखेरि धेरैवटा भयो, काम लागेन भने जस्तै भयो। अब पोलिटिकल पार्टी पनि त धेरैवटा भइसक्यो यहाँ, के चाहिँ गर्ने हो, जसलाई चाहिँ इच्छा लाग्छ गर्ने हो, लोकतन्त्र हो होइन, गर्नैपर्छ भने जस्तो भएको छ। अब पोलिटिकल इस्युमै अहिलेको कन्टेक्स्टमै कुरा गर्ने हो भने अहिलेको सन्दर्भमा हो हामीले केही गर्नुपर्छ, गर्नै पर्ने हो भनेर हामी सबैलाई लागेकै छ, गर्न पर्ने। तर कसरी गर्ने फेरि पनि समस्या होला, फेरि पनि मेरो आग्रह होला, मैले भने जस्तो भए सबैले गर्ने मिलौँ, मैले भने जस्तो नभए किन गर्ने तिमीले भने जस्तो, त्यही आउँछ कि कतै होइन। यी कुराहरूलाई सम्बोधन गर्न सकिन्छ कि सकिँदैन यो भेलाले भन्ने प्रश्न मेरो हो। पोलिटिक्सको कुरा गर्दा क्रिस्चियन सुड बी
इन द पोलिटिक्स भनियो। 2054 साल हो पहिलोचोटि म आफै क्रिस्चियनहरूको नारी छामौँ न यार, हामी पनि केही गरौँ न भनेर 54 सालमा म निस्किएको थिएँ। मैले त्यति बेला लिएका जिल्लाहरू अहिले पनि तपाईँलाई भन्दै गर्दा आश्चर्य लाग्दैन। मैले भनेको थिएँ धादिङमा जाउँ, कञ्चनपुरमा जाउँ, नवलपरासीपुर जाउँ, ललितपुरमै बसौँ, मकवानपुर हेरौँ। यी जिल्लाहरूमा हामी कम्तीमा एउटा प्रक्षेपण त गरौँ न होइन। हाम्रो मत कति रहेछ खोजौँ, उम्मेदवारहरू उठाइदिउँ। हाम्रा जोसुकै भए पनि हुन्छ, सकेसम्म स्वतन्त्र बनाउँ। त्यति बेला अब 2-4वटा पार्टी मात्रै थियो, हाम्रो पार्टी थिएन होइन। त्यसो केही गरौँ न, कोसिस गरौँ भनेर मेहनत गरियो। त्यो बेलादेखि अहिलेसम्म म बेसरी कराइराखेको छु राजनीतिको कुरा गर्दा। मलाई लाग्छ, मैले प्रिजज गरेँ भने माफ गर्नु होला, तर यो आजको समुदायले कति सुन्यो मेरो कुरा, मेरो प्रश्न। अनि आज मैले के बोल्नु, फेरि बोलेर कति सुनाइ हुन्छ। मलाई त्यो त्यति धेरै ट्रस्ट भइराखेको छैन, मैले आफैलाई पत्याउन सकिरहेको छैन कि आज मैले बोलेँ भने कसले सुन्ने हो। किनभने म आजसम्म त बोलिरहेको छु, कराइराखेको छु, मिडियामा कराएँ, के गरेँ, लेखेँ होइन, जे गरेर भने। हामीले अहिले तपाईँले जे भन्दै हुनुहुन्छ त्यही भने हो, त्यति बेलादेखि बोले हो। तर भाइ किन बोल्दैछस्, यो के हो त कुरो, कसैले सोधिदिनु भएको छैन। सो वाइ सुड आई स्पिक भनेर म आफैलाई प्रश्न गरिरहेको छु कि आज। त्यसकारण यो कुहिरोको काग भएको परिस्थितिमा लेट अस क्लियर द क्लाउड फर्स्ट, त्यो फगलाई कोसिस गरौँ है। होइन भने फेरि पनि त्यही हुन्छ। मैले अघि नै भनिसकेँ, मैले भने जस्तो भयो भने जाउँ टुगेदर, लेट्स डु इट भन्छौँ हामी, सबैको भनाइ नै त्यही हो। अनि कुरो त्यही नै हुन्छ। अहिले अब होइन, हामीले अहिले के भने महासङ्घका 2-3वटा नाम सुनिसक्यौँ। यस्तै हुन्छ के भोलि पोलिटिकल पार्टीहरू पनि आउँछन्, के हुन्छ, परिस्थिति त्यही हो। बिगार्ने मान्छेहरू थुप्रै छन्, हामी भित्रै छन्, बाहिर छन् होइन। यो राष्ट्रिय राजनीतिमा चाहिँ विदेशी चलखेल भन्छौँ नि हामी, विदेशी चलखेल, विदेशी ल्यायो भन्छौँ। तर त्यसो जस्तो लाग्दैन मलाई। स्वदेशीहरूको खुट्टा बलिया भइदिएको भए विदेशी के आउँथ्यो होला र होइन। हामी आफै नै जिउ गुहार गर्दै माग्दै जाने भएपछि त उनीहरूले केही त भन्ला। त्यही भएको छ परिस्थिति त्यतातिर भने यहाँ पनि त्यस्तै हुन्छ। यहाँ पनि बाहिरबाट फुटाउने काम सुरु भइसकेको छ। नेकपाले आफ्नै बनाइसक्यो, इसाईहरूको सङ्गठन नेकाले बनाउँदैछ, अरू पार्टीहरूले गर्दैछन्। देखिसक्यौँ हामीले, इतिहास लामो भएको छैन। पोलिटिकली कुनै पनि भनौँ न समुदायको एउटा पर्टिकुलर ग्रुपको इन्ट्रेस्टलाई कसरी तुहाइँदैछ भनेर नेपालको राजनीतिले घरिघरि घटनाहरू देखाइसक्यो। अनि हामी त्यहीँ अल्मुलिराखेका छौँ। मधेस आन्दोलन कसरी तुइयो थाहा छ हामीलाई। मुस्लिमहरूको आन्दोलन झन्डै तुइराखेको छ, तर उनीहरू अहिले पनि एकजुट छन् हो। पूर्वाञ्चलतिर हेर्नुहोस् तपाईँ, के अरे किराँतहरूको के अरे हामीले भनेको लिम्बुवान र खम्बुवान आन्दोलनहरू कसरी तुइँदैछन् देखेका छौँ हामीले। विभिन्न पार्टीहरूले आफ्नो सङ्गठन विस्तार गरिदिन थाले, प्रलोभन दिए, पद दिए, कुनै के दिए, साथीहरू त्यो पार्टीहरूमा लागि सिक्यो त। यहाँ त्यही हुँदैछ। अब 6 महिनापछि यहाँ हाम्रा बिचमा सबै पार्टीका मान्छेहरू आउँछन्, सबै पार्टीहरूले गर्छन्। अहिले थालिसके चर्चमा ब्यानर राखेर पार्टीहरूले थालेन्। हिजो अस्ति भर्खर एकजना भाइले दिँदै हुनुहुन्थ्यो फेसबुकमा, चर्चभित्र ब्यानर राखेर कुनै पनि पार्टीले प्रोग्राम गर्दैछ बाबा, यहाँ के हुँदैछ। त्यसकारण होसियार बसौँ, कोसिस गरौँ। म तयार छु, के गर्नुपर्छ म गधा जस्तै जोतिन तयार छु, गोरु जस्तै। तर कम्ती अनि बोलिएका कुराहरूलाई हेरौँ, के भन्दैछ यो भाइले भनेर सुनिदिने कोसिस गरिदिनुहोस्। भनिराखेको कुरा मेरो इन्ट्रेस्टमा गरेको थिएन होला अहिलेसम्म पनि होइन। केही गरौँ भनेर त गर्दै गर्दा तपाईँले भने जस्तै हो नि त, मैले त देशकै लागि गरौँ, समुदायको लागि गरौँ भनेरै गराएको हो त। केही ठान्दिनु हो भने माफ गर्नुहोस् होइन। मैले व्यक्तिगत मेरो लाभको लागि केही पनि गरेको थिएन र गर्दिनँ जस्तो लाग्छ अझै पनि। त्यसकारण अझै सुनौँ कुरा होइन। त्यसपछि केही आएछ कुरो भने प्रतिक्रिया जनाउने मौका भएछ भने म जनाउँछु। धन्यवाद। मेरो व्यवसाय अटोमोबाइल इन्जिनियरिङ, झन्डै 40 वर्ष काम गरेँ मोटर बिगार्ने बनाउनेमा। अब चाहिँ मान्छेको आत्मा र प्राण बनाउनु पाइन्छ भनेर पास्टर सेवकाइमा लागेको छु। प्रभुले आशीष दिनुभएको छ। धेरै रमाइलो कुराहरू सुन्न पाइयो, खुसी लाग्दैछ, आनन्द लाग्दैछ। मनमा के प्रश्न उब्जिँदैछन्। हामी अनेकतातिर लाग्दैछौँ कि एकतातिर लाग्दैछौँ, अहिले पनि अहिले मनमा प्रश्न नै छ। धेरै सङ्घहरू आए, संसारहरू आए, दर्ता भए, दर्तामै छन्, तर के भइरहेको छ हामीले देखि नै राखेका छौँ। र त्यही पनि म अप्टिमिस्टिक हुन्छु, हाम्रो नेपाली इसाई नागरिक सङ्घले केही न केही गर्ला, केही न केही गर्नेछ भन्ने म अप्टिमिस्टिक नै छु। एकचोटि पुत्री सडक चर्चमा ठुलो सम्मेलन भएको थियो, सायद तपाईँ कतिजना त्यहाँ हुनुहुन्छ। एकचोटि वरिष्ठ अगुवा डायसमा जानुभयो अनि बोल्नुभयो।
मैले बाइबल पढेँ इसाईहरू किन एकता हुँदैन भनेर बाइबलमा एकता शब्द नै रहेनछ। सबैले गरेर र ताली पिटे सबैजना गलल हाँसे। अनि त्यस घरमा गएँ, मनमा कस्तो लाग्यो, खल्लो लाग्यो। घरमा गएर हेरेँ, त्यहाँ यसो भएन, सबजना छोराहरू सबैले बाइबल पल्टलाई धेरै भेट्यौँ एकता शब्द त्यहाँ। प्रभुले यो 17 अध्याय भन्नु भने जसरी हामी एक छौँ तिनीहरू पनि एक हुन्। तर त्यो व्यक्तिले बाइबल कतिको पढ्नु भएन थाहा छैन मलाई। र यदि हामीले पनि त्यहाँ ताली बजाएका छौँ भने हामीले आत्मलोचना गर्ने बेला आएको छ। त्यसो बेला हामी ताली बजाउनु पनि हुँदैन, गलल हाँस्नु पनि हुँदैन, किनभने बाइबलको विपरीत हो। र जहाँसम्म अब यसलाई चाहिँ क्रिस्चियन भोइस एउटा उठाउने जमर्को गरेको छ नेपाली इसाई नागरिक सङ्घले। अघि हाम्रो भाइले भन्नुभयो जस्तो यदि हामी सब एक भएर हामी सरकारमा जाँदैनौँ भने हामी एक्लै गएर केही नै हुँदैन। फेरि हामी ज्ञापन पत्र रद्दी टोकेर फ्याँकिनेछ। हामी सबैजना एक भएर जान सक्यो भने राम्रो। यहाँ सबैजना धेरै पार्टीका हुनुहुन्छ, संस्थाको हुनुहुन्छ। तपाईँहरूले पनि तपाईँ नेपाली इसाई नागरिक सङ्घ आफ्नो एजेन्डामा राख्न सक्नु भएन भने यहाँ हामीले गरेको कार्यक्रम बेकार नै हुन्छ। र यहाँ कमिटीले मात्र केही नै गर्न सक्नुहुन्न। हामी सबैजना मिलेर उहाँलाई साथ दियो भने मात्र यहाँ चाहिँ केही न केही हुन्छ। यदि हामी साथ दिएनौँ फेरि पनि यहाँ हामी खान्छौँ, भेला हुन्छौँ, बोल्छौँ, जान्छौँ, केही पनि हुँदैन। र साँच्चै एकता चाहिएको छ। अघि वरिष्ठ पास्टर भन्नुभयो एकता छ अरे नेपालमा, एकता छ। हामी मण्डली मात्र एक भएर हुँदैन। हामी सारा समाज एक हुन सक्नु पऱ्यो। सबै सङ्घ संसार एक ठाउँमा आउन सक्नु पऱ्यो। अनि केही वर्ष पहिला बल्ल हामीले नेपालमा सायद 1 वर्ष मात्र होला क्रिसमसमा हामीले सार्वजनिक बिदा पायौँ, तपाईँलाई थाहा नै छ। अनि भोलिपल्ट फेसबुकमा धेरैचोटि मेसेज आयो, हामीले गऱ्यौँ सबैले हामीले गऱ्यौँ भन्न थाल्यो। खालि त्यही 1 वर्ष अर्को वर्ष हामीले पाउँदा पनि पाएन। होइन, सबैजना एक भएर लाग्यो भने यहाँ नेपालमा केही न केही हुन्छ। इसाईहरूले केही न केही गर्न सक्छन् र सरकारलाई थाहा छ त्यो इसाईहरू एक भयो भने यहाँ चाहिँ बवाल हुन्छ र उनीहरूले एक हुन पनि दिँदैन। अस्ति बिपीज्यूले भन्नुभयो अघि धेरै तत्त्व लागि परेका छन् एकता आउन नदिनको लागि। तर त्यो सबैलाई पनि हामीले पन्छाएर प्रार्थनाको बलमा हुनाको बलमा यदि हामी अगाडि बढ्न सक्छौँ भने यो देशमा इसाईले धेरै गर्न सक्छ। धेरै गर्न पार्टीले नगरेको कामहरू इसाईहरूले गर्न सक्छन्। र सबै कुरा गर्नको लागि हामी एक ठाउँ आउनै पर्छ। अनि धेरै बोल्न चाहन्न, समय छोटो छ। हामी सबैजना एक हौँ, प्रार्थना गरौँ विक्रम लाग्नु र केही न केही नेपाली इसाई नागरिक सङ्घले केही न केही गरोस्। र त्यो सबै हुनको लागि तपाईँ हाम्रो साथ चाहिन्छ। प्रभुले सबैलाई आशीष दिनुभएको छ। नेपाली इसाई नागरिक सङ्घले आयोजना गरेको कार्यक्रममा उपस्थित हुन पाउँदा एकदम खुसी लागेको छ। सभाका अध्यक्षज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू, अनि पत्रकार बन्धुहरू र दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई ख्रिस्टको नाममा जय मसीह। र अहिलेको आजको विषयवस्तु भनेको चाहिँ वर्तमान अवस्थामा जुन देशमा जुन घटना घटिरहेको छ, मण्डलीमा जुन परिस्थितिहरू छ, हाम्रो इसाईहरूको भूमिका के रहन्छ भन्ने विषयमा मेरो व्यक्तिगत तर्फबाट, नेपाल ब्याप्टिस्ट चर्च काउन्सिलको तर्फबाट र केही कुराहरू म राख्न अनुमति चाहन्छु। विशेष गरिकन अहिले देशमा जसरी इसाईहरूको सङ्ख्यात्मक वृद्धि भइरहेको छ र त्यस्तै गरिकन जुन परमेश्वरको वचनअनुसार जिउने विश्वासीहरूको खाँचो आवश्यकता महसुस भएको छ। किनभने प्रभु येशू यस संसारमा आत्मिक रूपान्तरणको लागि, सामाजिक रूपान्तरणको लागि, मानिसहरू समस्या परेकाहरूलाई छुटकारा गराउनलाई आउनुभयो। त्यसकारण मेरो व्यक्तिगत बुझाइ के छ भने समाज रूपान्तरणको लागि मुख्य केन्द्रबिन्दु भनेको स्थानीय मण्डली हो। स्थानीय मण्डली बलियो भने समाज रूपान्तरण गर्न सकिन्छ। त्यसको लागि हामी स्थानीय मण्डली नुन मात्रै भएर आफ्नै घरभित्र मात्रै नुनको ढुकुर भएर होइन, तर नुन चाहिँ समाजमा ज्योति के अरे अरूको लागि उपयोगी हुनु पर्यो। प्रभु येशूले भन्नुभयो तिमीहरू संसारका नुनहरू, तिमीहरू संसारका ज्योतिहरू। ज्योति चम्किनुपर्छ, जसले उज्यालो दिनुपर्छ, अरूलाई वृद्धि गर्नुपर्छ। नुनले चाहिँ अरूलाई स्वाद दिनुपर्छ। तर नुन मात्रै ढिका भएर बस्यो भने चाहिँ एक ठाउँ मात्रै बस्ने हो भने चाहिँ त्यसले चाहिँ नुन चर्को भने चाहिँ समस्या बनाउँछ। त्यस कारणबाट मेरो आफ्नो बुझाइ चाहिँ हामी विश्वासीहरू एकतामा आउने, एक ठाउँमा बसेर कुरामाथि गरेर होइन कि हामी आफूले विश्वास गरेको कुरालाई समाजमा
अरूको लागि आशिष कान बन्नुपर्छ। नम्बर 1 हामी सेवाको भावनाले अभिप्रेरित भएर प्रभु येशूको नमुना हामी हुनु पर्यो। त्यसको लागि हामीले गर्नुपर्ने 2-4 कुराहरू एकदमै महत्त्वपूर्ण कुरा छ। अहिले विभिन्न व्यक्तिहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ, यो असाध्यै राम्रो कुरा हो। त यी सबै कुराहरू देश र राष्ट्रको लागि हो। एउटा जाति, एउटा धर्म, एउटा वर्गको लागि मात्रै हामी लडेर हुँदैन, सम्पूर्ण देश राष्ट्रको भलाइको लागि काम गर्नुपर्छ। किनभने येशू प्रभु चाहिँ सबै जातिको लागि, सबै मानिसको लागि उहाँ आउनुभएको हो। तर जसले उहाँलाई विश्वास गरे उनीहरूले मात्र उद्धार पाए। त्यसकारण आज हामी उद्धार पाएको मान्छेले समुदायमा सुधार ल्याउनको लागि सबभन्दा पहिले हामी इसाई मण्डलीहरू सामाजिक क्षेत्रमा अगाडि छौँ, शैक्षिक क्षेत्रमा अगाडि छौँ निश्चय नै। तर यसको लागि हामीले गर्नुपर्ने कुरा के छ भने हामीले हाम्रा छोराछोरीहरूलाई लोकसेवा आयोग दिन लाउनु पर्यो, ब्युरोक्राटमा हाम्रो मान्छेहरू पठाउनु पर्यो। हामी धेरै कमजोर छौँ। हाम्रो मैले थाहा पाएअनुसार अहिले देशमा ठुल्ठुलो उच्च ओहदामा हाम्रो इसाईहरू एकदमै नगन्य मात्रामा हुनुहुन्छ। मैले भर्खरै सुनेको छु एकजना सहायक सिडिओ साहब क्रिस्चियन हुनुहुन्छ, अनि उपसचिव स्तरमा खोइ कति हुनुहुन्छ मलाई थाहा छैन। अनि हाम्रो कुरा कहाँ बिग्छ? जो चाहिँ ब्युरोक्राट चाहिँ थाई सरकार हो त्यहाँ हाम्रो मान्छेहरू पुर्याउनु पर्यो, नम्बर 1। दोस्रो कुरा, जो चाहिँ राजनीतिक क्षेत्रमा लाग्नुभएको व्यक्तिहरू हुन्छ उहाँहरूलाई हामी इन्करेज गर्नु पर्यो, जुनसुकै पार्टीमा होस्, चाहे नेपाली काङ्ग्रेसमा, चाहे कम्युनिस्ट पार्टीमा, चाहे जनजागरणमा, चाहे एपी पार्टीमा, जहाँ भए पनि हाम्रो मानिसलाई उत्साह दिनु पर्यो, इन्करेज गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो। हाम्रो इसाई दाजुभाइ दिदीबहिनीहरू निर्णायक भूमिका खेल्ने ठाउँमा, नीति निर्माण गर्ने ठाउँमा जानु पर्यो। त्यसको लागि हामीले राष्ट्रिय अभियान सुरु गर्नु पर्यो। त्यसकारण बुजुर्ग व्यक्तिहरू यहाँ धेरै राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, आत्मिक क्षेत्रमा लाग्नुभएको दाजुभाइ दिदीबहिनी हुन्छ, उहाँहरू हामी सबैजना मिलेर राष्ट्रिय अभियानको रूपमा अगाडि बढौँ। र हाम्रो आगामी दिनमा अब निकट भविष्यमा निर्वाचन हुन्छ, सङ्घको निर्वाचन हुन्छ, प्रदेशको निर्वाचन हुन्छ, स्थानीय निर्वाचन हुन्छ। त्यति बेला हाम्रो मान्छेहरू जताततैबाट उठ्नु पऱ्यो के, जताततैबाट हामी सहायता गर्नु पऱ्यो। यो मेरो पार्टी, यो तेरो पार्टीको भन्ने होइन, यो हाम्रो मान्छे, हाम्रो जाति, हाम्रो आस्थाको लागि लड्ने मानिसहरू राष्ट्र निर्माणमा सक्रिय सहभागी गरौँ। यही नै मेरो शुभकामना छ। धन्यवाद। अध्यक्षज्यू, मञ्चमा आश्रितहरू सबैजना मञ्चमै जस्तो लाग्छ गोलो भएर बसेपछि धेरै धन्यवाद। अब दाजुहरू पनि हुनुहुन्छ। अब यो एउटा दुईवटा कुरालाई विचार गर्दा मैले गल्ती गरिनँ भने अब एकताको पहल चाहिँ सबैले गरेको देख्छु। यसमा केही विवाद छैन। सबैजना स्थानीय तहदेखि राष्ट्रिय तहका सबैजनाले एकताको पहल गरेका छन्। त्यति मात्र नभएर सरकारका मान्छेहरूले पनि पटक पटक हामीलाई एकता भएर आउनु त भनिरहेछन्। त्यसले गर्दा सरकारका मान्छेले पनि एकताको पहल गरिरहेछन्। काम गरिदिँदैन नि त हाम्रो। अघि एउटा क्रिसमसको कुरा आयो। यो वर्ष तपाईँहरूलाई शुभकामना। आउने वर्ष क्रिसमसको छुट्टी हुन्छ, कारण चुनाव आउँदैछ। नेताहरूलाई तपाईँहरू मेरो केही चाहिएको छैन, भोट चाहिएको छ। हामी चाहिँ भोट ब्याङ्क भएको छौँ। अब भनेको थियो दिल्लीरामले भन्नु होला, मैले यो 3 दिन 4 दिनपछि पहिला हाम्रो दाजु म बिपी खनाल, म 2-4 जना गृहमन्त्रीलाई भेट्न गएको थियौँ। यस्तो लोयल भएर बोल्नुभयो उहाँ। मैले त्यसरी बोलेको कहिले सुनेको थिएन, किनभने अब चुनाव आउँदैछ, अरू प्रसङ्ग केही छैन। त्यसले गर्दा उहाँले अब तपाईँहरूको चर्च खुले हुन्छ, म आजको मिटिङमा कुरा गर्छु भन्नुभयो, नभए भोलिको मिटिङमा कुरा गरेर उहाँको मिटिङले चाहिँ पास गरेर मन्त्री परिषदमा लिएर गएको छ। अब क्रिसमसको कुरा गर्नुभयो, मैले गरेर तैँले गरेँ भने सबैले गरेका हुन्। प्रार्थना गर्नेले प्रार्थना गर्यो, हामीले पनि चिठी लेख्यौँ। एनसिएफ चाहिँ उता कैलालीतिर गएर काङ्ग्रेसको बुढी होइन, नेताको बुढीलाई भेट्नुभयो। बुढीको कति अधिकार हुने चाहिँ भन्ने थाहा हुन्छ। मेरो श्रीमतीलाई भन्यो भने काम हुन्छ, मलाई भन्यो भने विचार गर्नुपर्छ, किनभने म त्यत्तिकै निर्णय गर्न सक्दिनँ। त्यसले गर्दा म कैलालीसम्म जानुभयो, उताबाट यता फोन गर्नुभयो, हामी ठ्याक्कै गएको थियौँ यता। शेरबहादुरले के भन्नुभयो भने, त क्रिसमसको छुट्टी त अघि निर्णय भएको होइन, त्यो लेखिहाल्नु त हाम्रो अगाडि भन्नुभयो। त्यसको 2 घन्टापछि महासङ्घ एउटा ग्रुप भएर जाउँ हामी अघिल्लो पटक फोटो खिचेर आयौँ। केही समयपछि महासङ्घ सबैले पहल त गरेकै हो नि त, गरेन भन्नु मिलेन नि त, गरेकै हो नि, गरेकाले त गरे भन्नु न। तर कसको लाग्छ भन्ने कुरा त अब त लाग्यो होला थाहा हुने हो क्या, मूल्याङ्कन त अरूले गर्ने हो। त्यसले गर्दा क्रिसमस छुट्टी हाम्रो लडाइँ होइन। हाम्रो लडाइँ चाहिँ किङडम अफ गड, परमेश्वरको राज्य। परमेश्वरको राज्यको लडाइँ गर्दाखेरि पहिला चाहिँ तपाईँ र मेरो परिवर्तन हुनुपर्छ। बोलेर होइन, तपाईँ र मेरो परिवर्तन हुनुपर्छ। तपाईँ र मैले मण्डलीलाई ठुलो मिसन फोर्स देखेको छु। हाम्रो मण्डलीमा इन्जिनियर पनि छन्, डक्टर पनि छन्, चर्च सानो छ, बिजनेसम्यानहरू पनि छन्,
पत्रकारहरू पनि थिएनन्, तर म आफै पत्रकार भएको छु अहिले चाहिँ, किनभने यहाँ एउटा कार्ड छ सरकारले दिएको, पत्रकार भन्न पऱ्यो, एउटा कम्पनी दर्ता गरेको छु, त्यसले गर्दा पत्रकार पनि थिएनन्, म भएको छु। अब अरू धेरै हुन्छन्, त्यस कारणले अरू धेरै परिवारमा सेवाकाई गर्ने छन्, चर्चमा सेवाकाई गर्ने छन्, घर घरमा सेवाकाई गर्ने छन्, बिजनेस गर्नेहरू छन्, सबै छन्। हाम्रो चर्च चाहिँ मिसन सेन्टर हो। मैले के देख्छु भने अगाडिबाट हेर्दा सबैलाई मिसनरी देख्छु, किनभने हामीसँग त 2 घन्टा हुन्छन्, तर उनीहरू चाहिँ अरू बाँकी समय लगभग अरू बाँकी समय 7 दिन 22 घन्टा उनीहरू मिसन फिल्डमा हुन्छन्, परिवारमा हुन्छन्, मिसन फिल्डमा हुन्छन्। हामीले त्यसरी हेरेर मानिसहरूलाई इम्पावर गर्नुपर्ने समय आएको छ। मैले शिक्षाको क्षेत्रमा मेरो सल्युट छ जसले टिचिङ गर्नुहुन्छ, तपाईँले जे गर्दै हुनुहुन्छ बेस्ट गर्दै हुनुहुन्छ। शिक्षाको क्षेत्रमा हामी जानुपर्ने बेला भएको छ। व्यापार, पैसा त्यहीँ छ, पैसा चाहिन्छ भने व्यापार गर्नुहोस्। सबभन्दा बेस्ट वे पैसा कमाउने तरिका चाहिँ व्यापार हो। व्यापारमा हामी जान सकिन्छ। हामी जान सकिएन भने आफ्नो मान्छेलाई पठाउँ, होइन, पुलपिटको सेवा गर्नेले पुलपिटको गरौँ, राजनीति गर्नेलाई राजनीति पठाउँ, व्यापार गर्नेलाई व्यापार पठाउँ, शिक्षा गर्नेलाई शिक्षामा जाउँ। मैले यो शिक्षा चाहिँ 22 वर्ष पढाएछु, तर आफूले केही नै गरेर हिँड्छु क्या, भन्नु पऱ्यो हुन्छ। त्यस कारणले शिक्षामा जाने शिक्षा, मिडिया कर्मीहरू तपाईँहरू जहाँ पनि जान सक्नुहुन्छ। अहिले त यस्तो समय हो, पहिला त पैसा हुनेसँग मिडिया हुन्थ्यो, अहिले चाहिँ त मोबाइल हुनेसँग मिडिया छ, अहिले त आइडिया हुनेसँग मिडिया छ, पैसा चाहिँदैन। बिना पैसाले मिडिया गर्न सक्ने समय यो। जति प्रभाव गर्न सक्नुहुन्छ प्रभाव गर्नुहोस्, गर्न सक्ने समय चाहिँ मिडिया। त्यसपछि फ्यामिलीको कुरा, कसैलाई प्रभुले दिनुभएको छ फ्यामिलीको सेवाकाई गर्न। धर्म, अरू धर्मसँग, अन्तधर्मसँग। म दाङमा जेल हुने बेलामा सबभन्दा छिटो आउने चाहिँ दाढी पालेका र अर्को कलरको लुगा लाउने व्यक्तिहरू छिटो आउनु पाए। हामी क्रिस्चियनहरूलाई भित्र छिर्न दिएन, किन आएन भनेर मन मात्रै दुख्यो। मन दुख्याएको कारण के रहेछ भने क्रिस्चियनहरू आएनन् भनेर। आउन दिए पो आउँथ्यो नि त। आउन नदिएपछि अरू धर्मको आयो, मलाई भेटे दिल्लीराम भन्ने को हुनुहुन्छ भने मलाई भेटे। म त थाहा नि थिएन त्यसो अन्त धर्मका मान्छेहरू आउँछन् भने। त्यो अरू धर्मका मान्छेहरूसँग पनि हाम्रो सहिष्णुता हुनुपर्ने हुन्छ, किनभने हामी नेपाली पनि हौँ, हाम्रो जाति पनि हौँ। त्यस कारणले हामी यो देशका भएको कारणले गर्दा यहाँ भएको अरू धर्महरू पनि हाम्रा साथीहरू, सङ्गीहरू हुन्, परिवारहरू नै हुन्। त्यस कारणले राजनीतिक क्षेत्रमा जानेहरू राजनीतिक क्षेत्रमा जानुहोस्, तर हामीलाई नलैजानुहोस् क्या। तपाईँहरू आफै जानुहोस् अनि हामी प्रार्थना गरिदिन्छौँ। हामीलाई लानुभयो भने कम्प्लिकेसन हुन्छ। चर्चभित्र राजनीति नगर्नु हामीले गरेका छौँ नि। मैले आज भनिदिन्छु, एनसिएसली चर्च पोलिटिक्स भन्ने हामीले पढ्नुपर्छ कि मास्टर पढ्दाखेरि। यो एमडी गर्नेहरू र बिडी गर्नेहरू र टिएचएम गर्नेहरूलाई तपाईँलाई थाहा छ, हामीले चर्च पोलिटिक्स पढेर आएका हौँ। चर्च पोलिटिक्स भनेको चर्चलाई कसरी चलाउने। तर राजनीति गर्नेहरूले कृपया चर्चको पोलिटिक्स नगरिदिनु होला। तपाईँले जनताको पोलिटिक्स गर्नुहोस्, देशको पोलिटिक्स गर्नुहोस्, हामीसँग आउनुहोस्, हामी प्रार्थना गर्छौँ, तर चर्चको पोलिटिक्स हामी नगरौँ। चर्चको नाउँमा पार्टी खोल्ने, क्रिस्चियनहरूलाई लिएर पार्टी खोल्ने, त्यो काम हामी नगरौँ। राजनीति गर्ने मान्छे राजनीति गर्नुहोस्, तर जनताको लागि गर्नुहोस्। मेरो एउटा शुभकामना पनि छ, कसरी सहायता गर्नुपर्ने हो धर्मगुरुको हैसियतले गर्नलाई हामी तयार छौँ। हामीसँग आउँदा भोट माग्न नआउनुहोस्, हामीसँग आउँदा शिक्षा लिन आउनुहोस्, प्रार्थना गर्न आउनुहोस्। भोट चाहिँ त्यसपछि स्वतः आउने कुरा, स्वतः आउने कुरालाई बल नगर्नुहोस्, त नआउने कुरालाई बल गर्नुहोस्। त्यो चाहिँ अभिषेक हो, त्यो चाहिँ प्रार्थना हो, त्यो चाहिँ नैतिकता हो। ती कुराहरू सिक्ने। तर चर्चलाई तपाईँहरू अगुवाई गर्न कसैले पनि सक्नुहुन्न। राजनीति गर्नेहरूले चर्चले तपाईँलाई आत्मिक अगुवाई गर्छ, तपाईँले देशलाई अगुवाई गर्नुहोस्। मेरो शुभकामना छ। अहिलेदेखि कला संस्कृति क्षेत्रमा हाम्रो आर्टिस्टहरू छन्, खेलाडीहरू छन्, हाम्रो छोराछोरी होला। म एउटा अचम्म, हिजो मैले एउटा आर्टिस्ट हेरेको थिएँ, मेरो बहिनी परमेश तामाङ, तपाईँले चिन्नुहुन्छ। मैले उसलाई 3 वर्षदेखि चिन्दछु। त्यो बहिनी अहिले अमेरिकाको नम्बर 1 आर्टिस्ट भएको छ, करोडौँ कमाउँछ उसले। त्योभन्दा पनि बढी उसले विभिन्न प्रकारको एक्टरहरूलाई आफ्नो रूपमा, आफ्नो अनुहारमा उसले ड्रइङ गरिदिन्छ। अनि आफू होइन, त्यो तामाङ बहिनी हो, तर ऊ होइन, तर ऊ देखाउँदाखेरि कहिले चाहिँ गोरी बनिदिन्छ, कहिले काली बनिदिन्छ, कहिले चेप्टी बनिदिन्छ, कहिले नेप्टी बनिदिन्छ। तपाईँले हेरेर उहाँको युट्युबलाई चाहिँ लाइक गरिदिनु सक्नुहुन्छ। परमेश तामाङ, त्यो चाहिँ हाम्रो क्रिस्चियन बहिनी हो, हाम्रो एउटा स्टाफको छोरी। उसले अचम्म प्रकारको काम गर्यो, अचम्म प्रकारले उसले आफ्नो जीवनबाट गरेका छ। तर उसको बाबाआमाले भन्दै थिए यो छोरी पढ्दैन, बिग्रियो। मैले गाली गरेको कतिचोटि सुनेको छु, तर मलाई लाग्यो पैसाले होइन रहेछ, पढाइले होइन रहेछ, हामी चाहिँ भिजनले सफल हुन्छौँ। भिजनले सफल हुन्छन्। छोराछोरीहरूलाई भिजन दिनुहोस्, भिजन दिनुहोस्। भर्खर मात्र म र छोरी आइराखेको छु। हामी बाउ छोरी रेडियोमा बोल्दैछौँ, 2 जना। मेरो छोरी 16 वर्ष भयो। अनि मैले भने तिमी छोरी के गर्न चाहन्छौ? केही पनि गर्न सक्दिनँ। त्यसपछि रेडियोमा बोल्दा तिम्रो अङ्ग्रेजी राम्रो छ। पिटर कम्युनिस्टले लेख्नुभयो किङडम अफ गड। मैले चाहिँ त्यसको इन्ट्रो बनाइदिएँ। बाउ 80 सहिलो होला, म अङ्ग्रेजी बोल्न जान्दिनँ, तपाईँलाई थाहा छ।
सुन्नुहुन्छ हाम्रो आशिष रेडियोमा आइरहन्छ सधैँ बिहान बिहान। मैले इन्ट्रो दिएँ अङ्ग्रेजीमा, मेरो छोरीले सर र पिटर कमलेश्वर दाजुको डिभोसन पढाएँ अनि मैले त्यसलाई एउटा एड गरेर पिटर कमलेश्वर दाजु पठाएँ। बाबु को हो यो अङ्ग्रेजी पढ्ने, कुन देशको अरे? मैले नि हाम्रै देशको मेरो छोरी। अनि भनेपछि हामी जे सक्छौँ त्यही कला संस्कृति हाम्रा मान्छेहरूलाई गरेर मैले धेरै लामो बोल्ने जस्तो लाग्छ, अलि लामै बोल्छु मैले। त्यस कारण मण्डलीमा प्रार्थना गर्नेले प्रार्थना गरौँ, प्रार्थना गर्नेले प्रार्थना नगर्नेलाई जजमेन्ट नगरौँ। सुसमाचार सुनाउने सुसमाचार सुनाऊ। जेल पनि हाम्रै घर हो, गाह्रो छैन, कस्टडी मात्रै गाह्रो। त्यहाँबाट एक स्टेप पार गरेपछि राम्रै हुन्छ। नेताहरूले भन्छन् तपाईँ जस्तो मान्छे नि जेलसँग डराउने अरे। अब गृहमन्त्रीले भने तपाईँ जस्तो मान्छे किन जेलसँग डराउने, हामी त यति वर्ष बसेका अब भनेर भएर अब हामीले जेल जाने मन छैन, तर कसैले लगेछन् भने जानै पर्छ, उपाय पनि केही पनि छैन। त्यसले गर्दा सुसमाचार सुनाउने सुसमाचार सुनौँ, तालिम दिने तालिम दिउँ, सामुदाय विकास गर्ने सामुदाय गरौँ, होलिस्टिक मिसन गर्ने होलिस्टिक मिसन गरौँ। राजेन्द्र रङ्गनले के भन्नुभएको थियो भने ए कता मरेर जानुभयो उहाँ प्रभुसँग हुनुहुन्छ, ए कता भन्नुभएको थियो क्या। हामी के बनाउनु खोजेका भन्ने थाहा छैन रहेछ, हामीले कसले के गर्दैछौँ भन्ने पनि थाहा छैन रहेछ। एनसिएफले काम गर्न सकेन भनेर एनसिएफ मलाई रमाइलो लागेको कुरा चाहिँ एनसिएफमा एक प्रकारको एकता थियो क्या सुरुमा। यो एडभोकेट पनि उहाँले गर्नुहुन्थ्यो, जेलमा गएकाले नि उहाँले गर्नुहुन्थ्यो, सबै कुरा उहाँले गर्नुहुन्थ्यो, केही चाहिएकै थिएन। त्यसपछि अलिकति फाटोफुटो चल विभाजन हुन थाल्यो। त्यसपछि गुरु सङ्गति आयो क्या, गुरु सङ्गतिले गर्ने गर्दै सङ्गति गर्ने, कसलाई के परेछ त्यतातिर पठाउने, ल ठिकै छ त्यो भयो। त्यसपछि त्यही पनि बिग्रियो। त्यसपछि 1996 सालमा एनसिएस आयो, एनसिएसले सबै कुरा गर्न थाल्यो, फेरि जेल जाने के गर्ने गर्न थाल्यो। त्यसपछि केही समयपछि ओहो संविधानमा हाम्रो कुरा केही पनि भएन भनेर संविधानमा सुधार समिति बन्यो, हामी सबै त्यहीँ थियौँ। भयङ्कर एकता भएको थियो क्या त्यतिखेर। वाह के नै भयो भनेर फेरि त महासङ्घमा गएर टुङ्गियो, त्यता गएर टुङ्गियो। त्यसपछि फेरि भएन यो त महासङ्घ भयो, यतातिर जान लाग्यो भनेपछि फेरि के अरे सिसिबिएनएन आयो होइन। सिसिबिएनएन सबैजना एक ठाउँमा एनसिएसकोमा पास भयो। ऊ एनसिएस मात्रै गर्ने होइन, एनसिएफलाई ल्याउनुपर्छ, एकाउन्ट त्यहाँ खोलौँ, सुन्दर थापालाई ल्याउँ, त्यसलाई मिलाउँ भनेर फेरि अर्को एकता गरेर त्यसपछि फेरि सिसिबिएनएन भयो, ट्याक्क मिलेको थियो। त्यसपछि अनि महासङ्घ भयो। महासङ्घ भइसकेपछि अब के हुँदै हुँदै गयो होइन। अब बढ्दै जान्छ। अनि एकले अर्काले के गर्दैछ भन्ने कुरो थाहा नपाइकन जब हामी केही कुरा गर्छौँ भने त्यसले गाह्रो छ। अब जनजागरण पार्टी थियो, फेरि अर्को पार्टी निस्क्यो, त्योभन्दा पहिला अरू पनि पार्टी थियो अरे फेरि होइन। भनेपछि यो कस्तो रहेछ भने आफूलाई दिएको भिजन चाहिँ आफूले मात्रै जानेको छु जस्तो लाग्दो रहेछ। मलाई नि त्यस्तो लाग्छ। मलाई कसैले महासचिव बनाइदियो हो, मैले एनसिएस बनाएँ होइन। त्यसले गर्दा म त खुल्लम प्रकारले भन्न सक्छु, किन म गएपछि म दिल्लीरामै हो, अहिले महासचिव छु, भोलि अर्को व्यक्ति हुन्छु। मेरो भिजन होइन, नेपालको मण्डलीको भिजन। मैले जे सक्छु म पदमा बसिन्जेल मैले सहायता गर्छु। धेरै धन्यवाद यो बोलाउनु भएको लागि। मेरो यो प्रसङ्गसँग मिल्यो कि मिलेन, मैले बोल्ने कुरा बोलेँ। धेरै धन्यवाद। प्रभुले आशिष दिउँ। जय मसिह। वर्तमान अवस्थामा गर्दाखेरि बितेका कुराहरू पनि हेर्नु पऱ्यो। मैले जहाँ गए पनि यही कुरा सुन्दैछु। अलिकति बिब्लिकल इस्युजहरू पनि बाइबलीय कुराहरू पनि अलिकति भन्नु नै पर्छ कि जस्तो मलाई लाग्यो। हामी खिचडी भएको छौँ। यो खिचडी पकाउँदाखेरि तरुलसँग दालसँग चामलसँग मिसाउँदाखेरि दाल पाक्ने समयमा चामल ल्यात्तै भइसकेको हुन्छ कि फ्यात्तै भइसकेको हुन्छ है। तरुल पाक्ने समय छुट्टै हुन्छ, दाल पाक्ने समय छुट्टै हुन्छ। खिचडीमा चाहिँ पकाउँदाखेरि समय बेग्लै बेग्लै गर्दाखेरि खिचडी। अनि मैले हिजो कतिपय साथीहरूसँग के भन्दै थिएँ भने म यहाँ खिचडी पकाएको भए खिचडी सुन्न पनि चाहन्न, खिचडी पकाउन पनि म चाहन्न। अब सोलिड खाना बनाएर त्यो सोलिड खाना चाहिँ हामीले बाँड्नुपर्छ। पहिलो कुरो हामी बिरामी मात्रै भएका कुराहरू गर्छौँ, तर औषधि चाहिँ पत्तो लगाउँदैनौँ र औषधिको कुरा चाहिँ गर्नु त्यति गरेको जस्तो हामीले सुन्दैनौँ। हामीसँग समस्या छ, समस्याको समाधान चाहिँ खोजौँ न। समस्याको समाधानको चाहिँ 1 2 3 4 5 6 7 8मा चाहिँ हामी गौँ न होइन। के भन्छ कुन लाइनमा हामी उभिने त्यो कुरा चाहिँ उभिनु पर्दछ। म तपाईँलाई के भन्छु भनेदेखि बाइबलमा चाहिँ हामी क्रिस्चियन र राजनीतिक दुई किसिमले चाहिँ अथवा कूटनीतिक यहाँ चाहिँ मिक्सअप छौँ, खिचडी छौँ के है। कतिले चाहिँ पास्टर पनि गरिरहेछौँ, राजनीति पनि गरिरहेछौँ। बाइबलमा हामी चाहिँ तपाईँलाई सुरुदेखि भन्छौँ है। राजनीतिकमा मोसा लागेका थिए हो, पुजारीमा हारुन लागेका थिए। अनि हारुनलाई पनि लट्ठी दिएको थियो, कोपिला लागेको लट्ठी दिएको थियो। त्यो कोपिला लागेको लट्ठी सन्दुकमा पुग्यो। मोसालाई पनि लट्ठी दिएको थियो, त्यो लट्ठी चाहिँ फिराउन कहाँ पुग्यो, दरबारमा पुग्यो।
तपाईँहरूले आफ्नो लट्ठी चिन्नु पऱ्यो, मैले आफ्नो लट्ठी चिन्नु पऱ्यो क्या पहिला। मेरो कलिङ के हो, मेरो एनोइन्टिङ के हो, मेरो एपोइन्टिङ के हो। आज हरुनको लट्ठी मोसाले पनि पक्रिरहेको छ, मोसाको लट्ठी हरुनले पक्रेको कारणले पनि हाम्रो समस्या हो। अर्को कुरो त्यसैले गर्दाखेरि अब राजनीतिक र के अरे धर्म एकै ठाउँमा जान सक्छ कि सक्दैन भन्ने विषयमा एकै ठाउँमा जान सक्दैन भन्ने मेरो चाहिँ विचार छ। तर एकैचोटि जान सक्छन् हो, एकैचोटि जान सक्छन्, एकै ठाउँमा जानु सक्दैन। हारुनलाई राजदरबारमा फिराउनको दरबारमा चाहिँ परमेश्वरले पठाउनु भएन। तँ जान्नस् भने तेरो दाइ जान्ने छैन र पठाउँदिन थिए र तँ जानुपर्छ। हामी चाहिँ चर्चमा पनि तपाईँ नै जाने मै जाने, के त राजनेता हुन पनि तपाईँ नै जाने मै जाने। तपाईँहरू पास्टरहरू, मैले यही कुरामा चाहिँ पहिला पनि मैले चाहिँ सङ्घर्ष गरेको थिएँ। तपाईँ राजनीतिमा जानुहुन्छ भने पुलपिट तुरुन्त जानुहोस्, फेरि पुलपिट नफर्किने गरिकन जानुहोस् हो। तपाईँ हो, यो हो समस्या, यो पनि एउटा समस्या हो। एउटा कुरा नम्बर 1 मैले भन्दैछु, तपाईँले आफ्नो लट्ठी चिन्नुहोस्। लट्ठी चाहिँ परमेश्वरले दिएको अधिकार हो। मोसाले त्यही लट्ठीले चाहिँ फिराउनको दरबारमा चाहिँ तालचा मचाएको थियो। हारुनले चाहिँ त्यही लट्ठीले चाहिँ इजरायलीको बिचमा चाहिँ तालचा मचाएको थियो। लट्ठीलाई अधिकार तपाईँलाई परमेश्वरले दिएको, मलाई दिएको परमेश्वरले दिएको अधिकारको पहिचानको पहिलो सबभन्दा पहिलो कलिङ एन्ड एनोइन्टिङ एन्ड एपोइन्टिङ तपाईँ र हामीले थाहा पाउनु, राजनीति गर्नेहरूले र सेवाकाई गर्नेहरूले। नम्बर 1। नम्बर 2, हामी क्रिस्चियनहरू के गरिरहेछौँ भने के मरेकोलाई सम्झेर जहिले तहिले रोइराखेका छौँ। तर बाँचेको विषयमा हामीले कति सोचेको छौँ र व्यवस्थापनतिर कति लागेको छौँ। खालि अर्काको पहिलाको के भयो, मरिसकेको कुरालाई कोट्याएको छ है। यो नकोट्याउँ। महासङ्घको सुरुवाती संयोजक म हुँ, पहिला सुरुवातीको म भन्छु। एनसिएसको सुरुवातीदेखि नै एउटा विधानमा सिग्नेचर मेरो पनि छ है। अहिले सल्लाहकार छु। एनसिएफको मण्डलीमा 25औं वर्ष हुर्किएको मान्छे म हुँ भनेपछि मेरो लागि सबै नै बराबरी छ, सबैसँग नि हिँडिरहेको छु। अब एउटा कुरो। दोस्रो कुरो, जहाँ गए पनि च्यानको कुरा सुन्छु। अगुवाज्यूहरू, पास्टरज्यूहरू र राजनेताहरू इजरायलीको च्यान मिश्रमा थिएन। मिश्रमै च्यान जति पनि गाड्न सकिन्थ्यो नि। हाम्रो गन्तव्य र डेस्टिनेसन र हाम्रो भिजन भनेको च्यान मात्रै हो। खालि क्रिस्चियनहरू जुन संस्थाहरू च्यान दिनु पर्यो। तपाईँ संसद भवनमा च्यान माग्नु किन जानुहुन्छ? अधिकार माग्नु जानुहोस् न, अस्तित्वको लडाइँ लड्नुहोस् न। म अस्तित्व र आस्थाको लडाइँको लागि जाउँ न। राष्ट्रको लागि र आस्थाको लागि र अस्तित्वको लागि लड्न नजान्ने जुन संस्था खडा भए पनि च्यान। हामी मिश्रमा कुहेको इजरायलीहरू जस्तो भइरहेका छौँ हो। के इजरायलीको लागि मिश्रमा च्यान थिएन? तर इजरायलीको लागि च्यानको कुरो होइन, कनान देशको कुरो हो, परमिस ल्यान्डको कुरो हो, अनि आफ्नो अस्तित्वको कुरो हो। पहिलो कुरो क्रिस्चियनहरूले आफ्नो आस्थाको कुरो हो, अस्तित्वको कुरो, त्यसपछि मात्रै राष्ट्रको कुरो हो। इजरायलीहरूले सबभन्दा पहिला उनीहरूले आस्थाका कुरालाई रोजे हो, अनि त्यसपछिबाट आस्थाको खातिर उनीहरूले अस्तित्व बचाउनको लागि फिराउनसँग लडे। त्यसपछिबाट परमेश्वरले उनीहरूलाई चाहिँ राष्ट्र दिनुभयो। तपाईँले यी 3वटा कुरा हामीले हेर्नुपर्छ। यसको लागि अग्रगमन हामीले कदम चाल्नुपर्छ। यसको लागि हामी तयार हुनुपर्छ। हामी मरेको लागि रुने होइन। एकछिन रुयौँ, दुखी भयौँ। विगत दिनमा हामी क्रिस्चियनहरूले जे गल्ती गऱ्यौँ, तर अब सच्चिएर हामी अघि जानुपर्छ है। माननीय ज्यूहरू, सम्माननीय ज्यूहरू र आदरणीय ज्यूहरू, राजनेताहरू, पास्टर अगुवाहरू, हामी सच्चिएर गएनौँ भनेदेखि, सच्चिएनौँ भने इजरायलीहरू मिश्रको अधीनमा जतिसम्म दास रहे त्यति दिनसम्म नेपाली क्रिस्चियनहरू यो सरकार, यो जाति, यो देशको दास भएर बस्नुपर्छ। तपाईँहरूले यो कुरा महसुस गर्नुभएको छ हो। म अब किन यहाँ आएँ, कसरी आएँ त त्यो कुरा आफ्नो ठाउँमा छ, म पछिबाट भनौँ ल। अब बोलाउनु भयो, बोलेँ है। धन्यवाद है, बोले। त्यसैले गर्दाखेरि यी कुराहरू, अब मण्डलीका कुराहरू, तपाईँहरू मण्डली सेवा गर्ने मण्डलीका कुराहरू जान्नु र राजनीतिका कुराहरू जान्नुहोस्। त्यो छुट्याउनुहोस्, धार बनाउनुहोस्। त्यो कुरो पनि चित्रमा हुनुहोस्।
है। यहाँ हाम्रो दिल्ली भाइ दिल्ली महासचिवज्यूले चाहिँ भन्नुभएका कुराहरू पनि मैले एकदमै सिरोपर गर्छु। दोस्रो नम्बर कुरो कस्तो छ भनेदेखि हामीले जहिल्यै पनि मण्डलीका कुराहरू गर्नुभयो नि, अघि मण्डलीका कुराहरू सङ्गठन होइनन्, अङ्गको कुरा गर्नुभयो नि। एफिसी 4:11 भनेको छ कि परमेश्वरले अङ्गका कुरामा यसरी दिनुभएको छ कि कसैलाई अगमवक्ता, मण्डलीको अङ्गहरू हेर्नुहोस् है, कसैलाई अगमवक्ता, कसैलाई प्रेरित, कसैलाई अगमवक्ता, कसैलाई प्रचारक, कसैलाई पास्टर र कसैलाई शिक्षक र पास्टर, यी चाहिँ मण्डलीका कारिन्दाहरू र अङ्गहरू हुन्। अनि कसैले पानी लाउने काम, कसैले मल लाउने काम, कसैले कटनी गर्ने काम र कसैले भकारी भर्ने काम उनीहरूको छ। अब सङ्घ संस्थाका कुराहरू के हुन् त भन्दाखेरि मण्डलीमा सेवाका एउटा प्रविधिक मात्र हो। अनि मलाई कस्तो लाग्छ भनेदेखि मण्डलीको नामको खातिर म पनि एउटा भोइस नेपाल संस्था चलाउँछु, म पनि भोइस नेपालको अध्यक्ष हुँ है। म एउटा सेवाकाईको लागि मात्रै, यो संस्थाको कम्पिटिसन के है, मलाई अचम्म लाग्छ। कति छिटो कति धेरै जन्मेकै है। तर यो परमेश्वरको इच्छा हो कि होइन? प्रतिस्पर्धाको लागि हामी गरिराखेका छौँ, प्रतिस्पर्धाको लागि हामी गरिराखेका छौँ। हामीलाई काम नलाग्ने अङ्गहरू चाहिँ शरीरमा आउँछन् भनेदेखि त्यसलाई काटेर फाल्नुपर्छ। म त त्यो पो भन्छु। तपाईँहरू कसैले पनि काम नलाग्ने अङ्गको रूपमा तपाईँ हुनुहुन्छ भने तपाईँ त्यो परमेश्वरको भवनको परमेश्वर शरीरबाट काटिन्नुपर्छ, म काटिन्नुपर्छ। काम नलाग्ने अङ्गहरू के गर्ने बेकारमा है, यस्तो किसिमको होइन। अनि एकताको कुरोहरू बिहान पनि यहाँनिर चाहिँ मैले देखेँ। एकता भनेको दर्शनमा हुने हो, एउटै बाटोमा हिँड्दाखेरि आँटाइँदैन। मैले बिहान पनि भन्दै हामी एकता हुने हो भनेदेखि हाम्रो दर्शनमा एकता हुनु पर्यो। हाम्रो डेस्टिनेसन राजनीति गर्नेहरूको डेस्टिनेसन कहाँ हो त भन्दाखेरि राज्य सत्ता हो। राज्य सत्ता हो भनेदेखि हामी आफ्नो आफ्नो बाटो भएर जानुपर्छ। एकले अर्काको अस्तित्वलाई मेटाउनु हुँदैन, आफ्नो आफ्नो बाटो बनाउनुपर्छ। यहाँ हामीमा कस्तो खालको खेल हुन्छ भनेदेखि कसरी यसलाई यो बाटोबाट लात्ताले हानेर उछिट्याएर म त्यो बाटोमा म हिँडौँ, यसलाई प्रेसिडेन्टबाट निकालेर म कति बेला प्रेसिडेन्ट हुँ, यो म प्रेसिडेन्ट हुनु भएन भने अर्को संस्था खोलेर म प्रेसिडेन्ट हुने। यसरी पनि दर्शन पुरा हुन्छ। टुरी खेलमा जानु छ, एउटै बाटोमा हिँड्यो भने त आँटिँदैन नि त, खचाखच हुन्छ। हामीलाई सङ्घ संस्था चाहियो, मण्डली चाहियो, सबैजना टुरी खेलमा पुगौँ न, सबै आफ्नो आफ्नो बाटो। त्यसले गर्दाखेरि एउटाले अर्कोको अस्तित्व पनि जान्नु पर्यो, एकले अर्कोलाई आदर पनि गर्नु पर्यो, एकले अर्काको नेतृत्व र अस्तित्वलाई स्वीकार्यो भने हाम्रो दर्शन पुरा हुन्छ। राजनीतिकहरूले दर्शन गर्दाखेरि राजनीतिक चाहिँ हाम्रो भने अब परमेश्वरको लागि हो छ भने पनि मण्डली खोल्नु ठिक छ, दर्शन छ भने मण्डली खोलौँ। तर प्रतिस्पर्धामा मण्डली खोलेर भाडा तिर्न नसकेर बाटोमा पास्टरहरू भिख माग्नु चाहिँ नगरौँ है। यी यस्ता कुराहरू पनि हामी कहाँ भइरहेछ। त्यसैले गर्दाखेरि अब एकताको लागि अब म एकताको सम्भाग होइन, परमेश्वर मात्रै हुनुहुन्छ। तपाईँ पनि एकताको हामी प्रतिबिम्ब होइन, हामी स्टेक होल्डर होइन। विगत दिनमा अघि बिहान पनि मैले भन्दै थिएँ, विगत दिनमा हामी मात्र भन्नेहरू उनीहरू मात्र भयो। लोखा भनिदिएँ, म मात्र संसद भवनमा पुग्यो, मन्त्रालयमा पुग्यो, म मात्र खिर्सेनको प्रतिनिधि हो, उहाँ मात्र, कोही पनि उसको पछि छैन, उहाँ मात्र लु भयो। धेरैजना अगुवाहरू अग्रजहरू हाम्रो अगाडि कसरी आयो भने म मात्र नेपाली खिर्सेनको प्रतिनिधि त म मात्र। आज ती म मात्र भन्नेहरू उनीहरूमा ऊ मात्रै छ, सिङ्गल। आज त्यस्ता सेनापतिहरू छन् जुन सेना बेगर एक्लै लन्टङ हिँडिरहेका छन्। त्यसरी होइन, एकले अर्कोको अस्तित्वलाई स्वीकारेर एकले अर्काको निम्ति दर्शनमा साथ दिएर हामी अघि बढ्यौँ भनेदेखि मात्र हामीले अब हामी 30 लाख खिर्सेन छौँ भनेर हिजो नागरिक सङ्घले महासङ्घले चाहिँ के अरे भनेदेखि ढङ पिट्दै हिँड्दै थियो। तपाईँले कमल थापालाई धन्यवाद दिउँ, म पनि धन्यवाद दिन्छु कमल थापालाई, उसले 10 लाख बढाइदियो, गत हप्ता 40 लाख भनिदियो हो। कुन दिन अर्को मन्त्री आउँछ र अर्को पार्टीको मान्छेले 60 लाख भनिदिन्छ। राजनीतिकमा यस्तै कुरा चल्छ, एजेन्डाको कुरा भोलि, प्रोपोगन्डाको कुरा आज। यो प्रोपोगन्डा र हल्लाले पनि चल्छ कतिपल्ट। लो ठिक छ नि, 10 लाख चाहिँ बढाइदिनु भयो त नि। त्यसैले गर्दाखेरि अब यो अवस्थामा के हो त भन्दाखेरि जबसम्म इसाईहरूले पहिलो कुरा आफ्नो कलिङ थाहा पाउँदैनन् हो, हामी प्रतिस्पर्धामा होइन, हामी चाहिँ कम्पिटिसनमा होइन, हामी कम्प्लिमेन्टेसनमा जानुपर्छ। त्यो एक
दोस्रो कुरो कस्तो छ भनेदेखि आफ्नो दर्शनलाई पहिचान गरेर आफ्नो दर्शनमा हिँड्ने। तेस्रो कुरो अर्काको बाटोमा खुट्टा नतेर्स्याउने। तपाईँको खुट्टा के अरे एउटा सङ्घको अध्यक्षले अर्को चर्चको अध्यक्षले नभएर नि परमेश्वरले एक दिन भेट्यो भने मजाले भात दिनुहुन्छ। अर्काको बाटोमा खुट्टा तेर्स्याउने काम हामी क्रिस्चियनहरूले गर्छौँ, अर्कालाई छिर्के लाउने काम गर्छौँ। यो बाइबलको विरुद्धमा छ, यो बाइबलको विरुद्धमा छ। हामी बाइबल विरोधीहरू र परमेश्वरको विरोधीहरू, इजरायलीहरूले जब परमेश्वरको विरोधमा हिँडे, आज्ञा उल्लङ्घन गरे, मिस्रीको दास भए, हामी बाइबल विरोधी पास्टरहरू, बाइबलको आज्ञा पालन नगर्ने अगुवा र राजनेताहरू भएको कारणले नै हामी यी परमेश्वर नमान्नेहरूको दास भएर बस्नु परेको छ। अब हामी स्वतन्त्र हुनुपर्छ। एक दोस्रो कुरो, हिजो अस्ति मैले एउटा स्ट्याटस पढ्दै थिएँ, मानिसहरूले मानिसलाई किन पुज्दैनन्, विश्वास गर्दैनन् भन्दाखेरि मानिसले मानिसलाई धोका दिन्छ अरे, त्यसैले तिनीहरूले धोका नदिने ढुङ्गालाई पुज्छन् अरे के है। धोका नदिने ढुङ्गाले त धोका दिँदैन नि। हामी क्रिस्चियनहरू परमेश्वरले एक्लै अर्कोलाई धोका दिन्छौँ। मैले 1000 जनालाई धोका दिएँ, मैले पौसा मात्र पनि रोएको छु कतिजनाको भनेदेखि है। अब मैले एक दिन कसलाई भन्दै थिएँ, हिजो मात्रै मैले एउटा राजनेतालाई यहाँ भन्दै थिएँ, भाइ हो अब पश्चाताप गर्ने बेला भयो, अघि बढौँ। सफल भइएछ भनेदेखि टुडी खालमा हर्का पढाइ गरौँ। हामीले गल्ती गरेछ भने हामी जम्मैजना चाहिँ के अरे हिमालयन जाभा क्याफेमा होइन, के अरे टुडी खेलमा गएर धुलो जम्मै सोरेर टाउकोभरि लाएर पश्चाताप गरौँ। अवश्य धेरै अगुवाहरूले पश्चाताप कहाँ गर्छ भन्दा हिमालयन जाभा क्याफे है, अनि कहाँमा है। बिहानै मात्रै मैले एउटा पास्टरलाई भन्दै थिएँ है, गाउँको पास्टरहरू घाँस काट्दै होला, पास्टर तपाईँ र म प्यानकेक खाँदैछौँ वाह है। होइन, हाम्रो पश्चाताप कहाँ हुन्छ? हिमालयन जाभामा हुन्छ। हाम्रो पश्चाताप कहाँ हुन्छ? के अरे हिमालयन होटलमा हुन्छ। परमेश्वरले भन्नुभएको छ तिमीहरूको के अरे लुगा फटाएर होइन, हृदय फटाएर चाहिँ पश्चाताप गर, अनि परमेश्वरले तिमीहरूको रोज। हिजो एउटा राजनेता म कहाँ आएर तुरुक रुनुभयो हो। मैले यहाँ म यो कुराहरू अलिकति तुरुक्कै रुनुभयो। सामुएलजी, मेरो नाम सामुएल सङ्ग्राम राई हो, कतिले सङ्ग्राम सिंह पनि भन्छ, मेरो सिंह चाहिँ उडेको छ। उहाँले मलाई के भन्नु, उहाँले भन्नुभयो मलाई भाइहरूले चोट दिन दिए भएर एकजना राजनेता मसँग रुनुभयो, राजनीतिकै नेता भनौँ न है। मैले भने ए फलाना, नामै नतोक्यालौँ, फलाना मेरो अगाडि रुने होइन, चोट आफ्नैले दिन्छन्, मेरो अगाडि रुने होइन, परमेश्वरको अगाडि गएर रुने। दाउदले भनेको छ कि म ती दिनहरू भागी हिँडेका दिनहरू, मेरो छोराले खेदेका दिनहरू, मेरो भाइले खेदेका दिनहरू, सेनाले त्यागेको दिनहरू, म भागी हिँडेको दिनमा म रोएँ। त्यो आँसु परमेश्वरले मेरो बत्तलमा राखिदिनु, भाँडामा राखिदिनु भएको छ। उहाँको दिनमा जुन राजनेता हो, तपाईँले चर्चमा मैले त्यो भने तपाईँले चर्चमा गएर पास्टरको अगाडि रुनु पर्दैन, म कहाँ रुनु पर्दैन, चर्चमा होइन रुनु पर्दैन, परमेश्वरको अगाडि रुनुहोस् त। परमेश्वरले दिएको लट्ठी तपाईँले त्यसैले चाहिँ आश्चर्य कर्म गरेर तपाईँले चाहिँ तपाईँको दर्शन त्यो लट्ठीले पुरा गराउँछ। यी कुराहरू हामीले बुझ्नुपर्छ। प्रियहरू हो, म पोखरामा बस्छु। अब एनसिएस र एनसिएफसँग चाहिँ मेरो धेरै किसिमको लामो सम्बन्ध भएको कारणले गर्दाखेरि दिल्ली भाइ र राजेन्द्र भाइ आउनुभयो, दाइ काठमाडौँ आउनुहोस् न, यत्रो ठुलो बडा सम्मान्य र माननीय व्यक्तिहरूले बोलाउँदा म किन नआउने हो, महासचिव है। अनि म अनि एकछिनपछि केही दिनपछि चाहिँ अनुप दाइले मलाई फोन गर्नुभयो, सामुएल भाइ डाक्टर साहब तपाईँ आउनु पर्यो। होइन, यत्रो 4000, 5000, 6000 मण्डलीको नेतृत्व गर्ने व्यक्तिले बोलाउँदा किन नआउने? यो त मेरो आदर र इज्जतको कुरो हो। प्रभुसँग प्रार्थना गरेँ अनि यहाँ आएँ। हिजो अस्तिको दिन बेलुकादेखि अहिलेसम्म पनि म व्यस्तै छु, दाजुभाइहरू भेटेका छौँ। अब हामीले यो एउटा दर्शन देखेका छौँ। मैले राजनेताहरूलाई यसरी भनेका छौँ, अब मैले बिब्लिकल प्रिन्सिपल कुरा गर्दैछु, बाइबलीय आधारलाई बनाएर मैले कुरा गर्दैछु। मैले राजनेताहरू, अब राजनीतिकमा हामी जानुपर्छ होइन। परमेश्वरको कुरा परमेश्वरलाई देऊ, राजाका कुरा राजालाई देऊ, सरकारका कुरा सरकारलाई देऊ। सरकारको राजनेताहरूले सरकारतिर पठाउने, हामी पुलपिट समात्नेहरू बेदीमा जाने, एउटा हातमा बेदी अर्को हातमा पुलपिट, अनि त्यहाँ तान्नु नसकेर तिनीहरूलाई हामीले बोकेर हिँड्नुपर्ने। हैरान, बोकेर हिँड्नु जानु पनि पुग्दैन, बाटोमा ठाकेर लडीबडी भएर हामी बेपत्ता भइराखेका छौँ।
अब त्यसैले मैले यहाँका राजनीतिज्ञहरूलाई मैले क्रिस्चियन राजनीतिज्ञहरूलाई भनेको छु, हामी अब यसो गर्छौँ, एकपटकलाई हामी यसो गर्छौँ कि यहोशूले एका बिहानै सबै इजरायलीहरूलाई यसरी उर्दी गरे, हे पुजारीहरू हो, तिमीहरू सबैले चाहिँ करारको 12 कुलबाट आएर यर्दन नदीमा चाहिँ सन्दुक बोकेर उभिन्नु, म चाहिँ सेना लिएर सेना र तरबार लिएर यर्दन पारी जान्छु र तिमीहरू लडाइँ गर्नु, हामी चाहिँ सन्दुक बोकेर उभिन्छौँ अथवा करारका पार्टीहरू बोकेर उभिन्छौँ, ढुङ्गामा खडा हुन्छौँ। मैले पास्टर बाबुहरूलाई, राजनेताहरूलाई यो दुईटा कुराको डेफिनेसन दिन चाहन्छु। पास्टरहरू अब, मण्डलीको अगुवाहरू अब यी राजनेताहरूको लागि लडाइँ गर्नेको निम्ति, यर्दन नदी तर्नेको निम्ति परमेश्वरको करार, परमेश्वरको वचन, परमेश्वरको प्रार्थना लिएर उभिनु पर्यो। र हाम्रा जति पनि म सिंहदरबार जान्छु, म राजदरबार जान्छु, म राजनीतिमा जान्छु भन्नेहरू तरबार लिएर यर्दन नदी पार गरेर जान्छन्। उनीहरू जितेर आउँछन्, हामी हर्क बढाइ गर्छौँ, पुजारीहरू पनि त्यो देशमा प्रवेश गर्छन्। यहाँ प्रियहरू हो, को सिंहदरबारभित्र पस्छ, को मन्त्री हुन्छ भन्नेको सवाल होइन। क्रिस्चियनहरूले यो बुझ्नु पर्यो। हाम्रो आस्था र अस्तित्वको सवालको लागि हामी लड्नु पर्यो। च्यानको लागि लड्ने, च्यान कुन चाहिँ च्यानलाई बोलेर बाटोमा लडाइराखेको छ नि मरेर अहिलेसम्म? कुन चाहिँ च्यान लडिरहेको छ? को चाहिँ पुरिएको छैन? च्यानको लागि होइन, मरेको कुराको लागि होइन, जिउँदोको कुराको लागि हामीले। र जबसम्म हाम्रा राजनेताहरू राजनीतिकमा चाहिँ आवाज उठाउँदैनन्, राजनीतिक प्रभाव पर्दैनन्, हामीलाई यस्तो व्यक्ति चाहिएको छ। राजनीतिमा कोही हुनुहुन्छ भने सुन्नुहोस् कान खोलेर, लेट माई पिपल गो, मेरो मान्छेलाई जान दे भन्ने, मेरो मान्छेलाई स्वतन्त्र दे भनेर। ए भाइहरू, क्रिसमस बिदा तपाईँहरू यत्रो सङ्घ संस्थाका कुराहरू चाहिँ हाँक दिनुहुन्छ। क्रिसमस बिदाको बेलामा को बोल्यो, को आन्दोलनमा उठ्यो, कसले झन्डा फरफराएर क्रिसमस बिदा दे भनेर गृह मन्त्रालय अगाडि को उफ्रियो? कोही पनि उफ्रेन। कहाँ जानुभएको थियो राजनेताहरू? के राजनीति गर्नुहुन्छ? किनभने एउटा त्यसको पनि समस्या छ। के समस्या छ भनेदेखि तपाईँले एउटा हातमा क्रुस पक्रेको छ, अर्को हातमा पार्टीको झन्डा छ। क्रुसले तान्छ घरि पार्टीले तान्छ। तपाईँ अगाडि बढ्ने होइन, अगाडि पछाडि। तपाईँहरू राजनीति गर्नेहरूले पुलपिट छोड्नुहोस्, पुलपिट गर्नेहरूले राजनीति छोड्नुहोस्, प्रार्थना गर्नुहोस्। तरबार बोक्नेहरू जान्छन्, हामी पास्टरहरूले प्रार्थना गर्ने, पार्टी करार बोकेर आउने हामी। अब एउटा हामीले यो वर्तमान अवस्थामा आजको दिनहरूमा क्रिस्चियनहरूले नेपाल देशमा चाहिँ खेल्नुपर्ने भूमिका मैले यो देखेको छु। तपाईँ चाहे सहभागी, तपाईँ यस कुरामा सहमति हुनु नहोला त्यो तपाईँको आफ्नो कुरो हो, तर मैले यो देखेको छु। हामी पास्टरहरू, हामी अगुवाहरू, हामी सबै एकतर्फी उभिन्छौँ हो। हामी करार परमेश्वरको वचन लिएर उभ्याउँछौँ। तपाईँहरू राजनीति जानेहरू चाहिँ तरबार लिएर, परमेश्वरको वचन लिएर, आस्था र अस्तित्व लिएर जानुहोस्। हामी पठाउँछौँ तपाईँलाई हो। एक नम्बर 2, त यहाँ क्रिस्चियनहरूको समस्या यो हो कि अर्काको सिट खोज्ने चलन छ हो। अर्काको सिट, दिल्ली भाइलाई कहिले हुत्याउने र म महासचिव बन्ने थिचेको छ, उठ्नै दिँदैन उठ्नै दिँदैन, एकले अर्कोलाई उठ्नै दिँदैनौँ, हामी तानेको छौँ। अब हामीलाई यस्तो किसिमको प्लेटफर्म चाहियो। अनि फेरि एउटा गाडी छ, त्यसले यतातिर तान्छ गाडी, अर्कोले अर्कोतिर तान्छ गाडी, बाटोमा त हिँड्छ यस्तो कति बेला ठोकिने र कतिजना मार्ने धेरै किसिमका दुर्घटनाहरू क्रिस्चियनहरूको बिचमा धेरै दुर्घटनाहरू भएका छन्। किनभने जसले पायो त्यसले चाहिँ एउटा गाडी चाहिँ चलाउनु, एउटा स्टियरिङ सबैले समातेर कुदाउनु खोज्दा अब हामीलाई एउटा यस्तो किसिमको स्टियरिङ चाहिन्छ है, यस्तो किसिमको बस चाहिन्छ। दिल्ली भाइ दिल्लीको सिटमा बस्छ, राजेन्द्रको सिटमा बस्छ, तेजको सिटमा बस्छ, म मेरो सिटमा बस्छु। एउटा ड्राइभरले यहाँ चलाएर डेस्टिनेसनमा लक्ष्यमा पुर्याउँछ हो, लक्ष्यमा पुर्याउँछ। हामीलाई त्यस्तो किसिमको अब स्टियरिङ बडी चाहिन्छ। मैले रेभरेन्ड हानोक तामाङ र दिल्ली के अरे हाम्रो रेभरेन्ड दिल्ली पौडेलसँग राजेन्द्र बाबुसँग भनेको थिएँ, राजनीति गर्नेहरूको कुरा गर्नुहुन्छ भनेदेखि एनसिएस र एनसिएफले चाहिँ मोरल कभरिङ, सबै किसिमका कभरिङहरू दिएर तपाईँहरू राजनीति गर्नुहुन्छ भने
म हात हाल्छु, म तपाईँहरूको लागि साथ दिन आउँछु। रेभरेन्ड अनुपजी दाइ हो, म इज्जत र सम्मान छ, तर हजुरले यी कुराहरूमा चाहिँ इनिसिएटिभ लिनु भएन भने मलाई तपाईँको पाउ कष्ट गर्नु भने मेरो पाउ कष्ट नगरिदिनु होला भनिदिएको छु मैले है। अनि त्यो अबको दिनमा चर्चको प्रतिनिधित्व गर्नुहुने एनसिएफको कहाँ, एनसिपिएनको को हुनुहुन्छ, एनसिएफको को हुनुहुन्छ, सिफोनको अरू विभिन्नको कहाँ हुनुहुन्छ, राजनीतिक जानेहरू र परमेश्वरको सेवा गर्नेको किता काट गर्नुपर्छ। यदि किता काट गरिनु सकिएन छ भनेदेखि है, किता काट सकिएन छ भनेदेखि मलाई सामुएल दाइ तपाईँ राजनीतिमा जानुपर्छ भनेर भने म परमेश्वरको वेदी समात्ने मान्छेलाई तपाईँले कसरी गर्न सक्नुहुन्छ, तर म तपाईँको लागि प्रार्थना गर्छु, तपाईँको लागि कराहाहरूको पुस्तक लिएर म गर्छु, तपाईँ तरबार लिएर जानुहोस् भनेर मैले धेरै भाइलाई भनेको छु। म जान सक्छु, मेरो पृष्ठभूमि राजनीतिक नै हो, होइन मैले राजनीति शास्त्रै पढेको हुँ, तर मेरो बुलहाट मेरो स्किल पो त्यो भयो। हामी स्किललाई चाहिँ कलिङको रूपमा कहिले पनि गर्नुहुन्न। कलिङ एन्ड स्किल इज डिफ्रेन्ट। मेरो क्षमता योग्यता भिन्न हुनसक्छ, तर मेरो बुलहाट, हामीले चाहिँ क्षमता र योग्यताको आधारमा हाम्रो बुलहाटलाई कहिल्यै पनि के अरे गल्ती बाटोमा दिनुहुन्न, बुलहाट पाएका व्यक्ति। त्यसैले गर्दा मैले अलिक धेरै बोलेर पनि लाग्यो जस्तो लाग्यो, कतिलाई टक्का टुक्का पनि लाग्यो होला है, खासापितो पनि लाग्यो होला, मन पनि दुख्यो होला, यसलाई अन्यथा नलिनुहोस् है। कहिलेकाहीँ चाहिँ हामीले यस्ता कुराहरू, अब हामीलाई यस्तो किसिमको गाडी चाहियो, अभिभावक त निर्वाह गर्ने गाडी चाहियो, छोराछोरीलाई चाहिँ गन्तव्यमा पुर्याउने गाडी चाहियो हो। आफै गाडी हाँक्ने, आफै गन्तव्यमा पुग्ने ड्राइभरहरूले धेरै पटक गाडी ठोकाए। अब हाम्रो एनसिएस र विभिन्न मण्डलीहरूले चाहिँ अभिभावकत्व निर्वाह गरिदिनु पर्यो र हाम्रो राजनेताहरूलाई आफ्नो आफ्नो सिटमा बसाएर जनजागरणको सिटमा बसोस्, अर्को के हरणको सिटमा बसोस् है, आफ्नो सिटमा बसेर चाहिँ हामीले चाहिँ अभिभावकत्व निर्वाह गरेर होइन चाहिँ गन्तव्यमा पुर्याउने जिम्मा हामीले लिनुपर्छ। सबै परमेश्वरका छोराछोरीले भन्नुन् आमेन। जय मसीह। अन्तर्क्रिया कार्यक्रमका आजको यो अन्तर्क्रियाका सभापतित्व गरिराख्नु भएको सभापतिज्यू, साथै सम्पूर्ण इसाई समुदायबाट आफ्नो संस्था सम्प्रदायबाट प्रतिनिधित्व गरेर आउनुभएका सम्पूर्ण प्रतिनिधि मित्रहरूमा म तेजरोकाको तर्फबाट न्यानो अभिवादन साथै जय मसीह। सायद हाम्रो योभन्दा अगाडि धेरैजनाले बोलिसक्नुभयो। हुन त अघि नै मलाई पहिला नै घान यो भुङ्ग्रोमा हाल्न थालिएको थियो, तर म कसरी जोगेर लगभग लास्टमा आइपुगेँ। लगभग आज धेरैजना हाम्रो युट्युबरहरूलाई साथसाथै हाम्रो सञ्चारकर्मीहरूलाई पनि राम्रो भाइरल हुने सन्देश पनि पाइसक्नु भएको छ, त्यसैले मेरो सन्देशले त्यसै अर्थ राख्छ जस्तो लाग्दैन। जे भए पनि अहिलेको आजको यो सन्दर्भमा चाहिँ अब मैले आफ्नो कुरा राख्दै गर्दाखेरि चाहिँ विशेष गरेर म यो अन्तर्क्रिया कार्यक्रमलाई आयोजना गर्नुहुनलाई धन्यवाद दिन चाहन्छु। यसैबाट पनि हामी थाहा पाउन सक्छौँ त्यहाँनिर के अरे एकताको एउटा भाव छ होइन। एकता भनेको अँगालो हालेर सबैजना एक ठाउँमा बस्यो भने मात्रै एकता हुन्छ भन्ने कुरा होइन, तर साझा सवालहरूमा, साझा विषयहरूमा, जल्दो बल्दो र तत्कालका वर्तमान परिस्थितिका विषयहरूमा जब हामी एक ठाउँमा कसैले इनिसिएटिभ लिँदाखेरि हामी तदारकताका साथ, विचारका साथ हामी जुट्छौँ, त्यो नै वास्तवमा एकता प्रदर्शन हो। त्यसले गर्दा हामीले अब यहाँनिर अहिले मलाई लाग्छ आज म पुलपिटमा छैन होइन, यो पुलपिट पनि होइन किनभने यसको भिन्न प्रकृति छ। त्यसले गर्दा म पुलपिटको भाषाले यहाँ बोल्न पनि चाहन्न किनभने मेरो त्यो उद्देश्य पनि होइन अहिले। त्यसैले गर्दा अहिले हामीले आजको मलाई लाग्छ यहाँनिर के असल हुन्थ्यो भने जसले आयोजना गरिराख्नु भएको छ, यदि कसैले कुनै एउटा विज्ञले अहिलेको वर्तमान परिस्थितिलाई हाम्रो बिचमा प्रस्तुत गरिदिने अनि त्यसपछि त्यो परिस्थितिमाथि चाहिँ यहाँनिर कुराकानी भएको भए सायद आजको कार्यक्रमको अझै अर्थपूर्ण हुन्थ्यो। यहाँ चाहिँ के भयो भने यो चाहिँ सबै सोलो डोलो खिचडी जस्तो होइन, जसलाई जस्तो जस्तो विचार आयो, जहाँ जुन कुराबाट आयो त्यो सबै कुराहरू भयो। त्यसले आजको कुरा चाहिँ के हो त, हामी आफ्ना आन्तरिक कथा र व्यथा दोहोऱ्याउने बेला हो कि अथवा आजको यो वर्तमान परिस्थिति जुन छ देशमा, अब सिधा भन्नुपर्दा कसैले पनि मलाई लाग्छ यहाँ भएको कतिजना अब विभिन्न क्षेत्रमा हुनुहुन्छ तर कसैले पनि यो शब्द उठाउनु भएन। आज देशमा संवैधानिक सङ्कट परेको छ, यो कुरा सम्पूर्ण मिडियाकर्मीहरूले, विभिन्न दलहरूले, विभिन्न राजनेताहरूले, नेतृत्वहरूले भनिरहेको अवस्था छ। अनि यो विषयमा चाहिँ वास्तवमा आजको यो हाम्रो इसाईहरूको धारणा के हो त, इसाईहरूले कस्तो प्रकारको धारणा बनाउँछन् भन्ने चाहिँ वास्तवमा मूल विषय हो जस्तो लाग्छ मलाई होइन। यो विषयमा आज हामीले सोच्दै गर्दाखेरि चाहिँ अब हामीले अहिले यहाँ बाइबलबाट सबै कुरा गर्न थाल्यो भने फेरि यो चर्च नै बन्छ। अहिले हामी अहिले यहाँ चर्चको आराधना गरिरहेका छैनौँ, तर चर्चभित्र भएर आस्था राख्ने मान्छे हौँ, तर आस्था राख्दै गर्दा हामी एउटा नागरिक हौँ।
एउटा राष्ट्रमा छौँ, हाम्रो राष्ट्रप्रति कर्तव्य र दायित्व छ। त्यसकारणले गर्दा देशमा हुने कुनै पनि कुराहरूको चासो राख्नु र त्यो प्रति हाम्रो आफ्नो धारणा बनाउनु र विश्लेषण गर्नु र आवाज बुलन्द पार्नु हाम्रो अधिकार र कर्तव्यभित्र पनि पर्छ। यसकारणले गर्दाखेरि आज जुन हामी अहिले देशमा देखिरहेका छौँ, हाम्रो चाहना के हो भने, प्रार्थना के हो भने देशमा धार्मिक स्वतन्त्रता हुनुपर्छ, देशमा सबै नागरिकहरूले सम्मानपूर्वक बाँच्न पाउनुपर्छ। तर मलाई त के लाग्छ भने हाम्रो इसाई समुदायभित्र अहिले पनि यो कुराको आवश्यकता छ। हामी स्वतन्त्रताको कुरा गर्छौँ, अर्काको स्वतन्त्रता कुरा गर्छौँ, तर हामी आफ्नै जात, आफ्नै नाम, आफ्नै सम्प्रदाय, आफ्नै परिचय हामी लुकाउनको लागि हामी व्यस्त छौँ। यसकारणले गर्दा हामी कहिले पनि माथि उठ्न सक्दैनौँ। त्यसले गर्दा यो कुराबाट हामी पहिला मुक्त हुनुपर्छ। उत्तम कुमार परियार उहाँले लुकाएको मैले अहिलेसम्म थाहा छैन, उहाँलाई के आपत्ति छ उहाँ एउटा परिचय दिनको लागि। त्यसले गर्दा हाम्रो समस्या यहाँ पनि अड्किरहेको छ। त्यसले म अहिले यतातिर जान चाहन्न होइन यो कुराहरूमा, तर मुख्य कुरा के हो भने 4वटा कुरामा अहिले हामी क्रिस्चियन समुदायले आफ्नो साझा धारणा बनाउनु पर्छ जस्तो लाग्छ। पहिलो भनेको अहिले देशमा संवैधानिक सङ्कट परेको छ होइन, संवैधानिक सङ्कट परेको छ। किनभने अब संविधान सबैले चाहेर सबैको लागि एउटा समावेशी हुन्छ, सबैको लागि एउटा अधिकार प्राप्त हुन्छ भनेर लामो समयको प्रयासपछि एउटा सबैले विश्व उत्कृष्ट एउटा सर्वोत्कृष्ट संविधान भनेर स्वीकार गरेको कुरामा आज कतै न कतैबाट त्यसलाई अलिकति अल्मल्याउने, त्यसलाई अनर्थ लगाउने, त्यसलाई फरक तरिकाबाट आफ्नो तरिकाबाट व्याख्या गर्ने कारणले गर्दा आज देशमा एउटा लोकतन्त्र प्रजातन्त्र भएको ठाउँमा के अरे प्रतिनिधि सभा नै छैन, त्यो विघटन भएको अवस्था छ। त्यसले गर्दा अब यहाँनिर धेरै पक्षहरू एउटा आन्दोलनमा भएको बेलामा हामी क्रिस्चियन समुदायहरू जो भोटर्स पनि हौँ, हामीले नै भोट हालेर ती प्रतिनिधिहरूलाई त्यहाँ पठाएका थियौँ जुन हाम्रो भोटलाई आज मार्ने काम भएको छ अथवा त्यसलाई चाहिँ हामीले एउटा कोमामा पुर्याउने काम भएको छ। यो विषयमा चाहिँ हाम्रो धारणा के हो त भनेर हामीले एउटा त्यो धारणा एउटा सङ्गठित रूपमा, सामूहिक रूपमा र एउटा संयुक्त आवाजको रूपमा हामीले हाम्रो धारणा बनाउनु पर्ने एउटा बेला हो। यो बेलामा हामीले अब हाम्रो लाइन त क्लियर होला होइन, अब विभिन्न प्रकारले, तर पनि हामीले यो विषयमा हाम्रो धारणा बनाउनु पर्ने एउटा कुरा हो भने अहिलेको यो बेलामा हामीले एकदमै दोस्रो रूपमा, पहिलो चाहिँ संवैधानिक सङ्कटको बारेमा हाम्रो धारणा बनाउनु पर्ने कुरा हो। दोस्रो चाहिँ अहिले जुन अब यो 9 महिना अथवा 1 वर्षै हुन लागिसक्यो कोरोना भाइरसको कारणबाट, यो कारणबाट नेपालीहरू विश्वभरिका मानिसहरू पीडित हुँदै गर्दाखेरि, नेपालीहरू पीडित हुँदै गर्दाखेरि तपाईँ र म पनि त्यही भित्रको एउटा पीडकहरू हौँ होइन, पीडितहरू हौँ। त्यसले गर्दाखेरि हामी यहाँनिर कुरा गरिरहेका छौँ, तर देशभरि त्यति धेरै क्रिस्चियनहरू छन् जसलाई चुलो बाल्न पनि गाह्रो भएको अवस्था छ भने अब भोलि के हुन्छ भनेर सङ्गति आउन पाइरहेको अवस्था छैन। कयौँ चर्चहरू हो दर्शनको आधारमा, एउटा बोलावटको आधारमा मैले पनि 4 जनाबाट चर्च सुरु गरेँ होइन। त्यो 4 जना सुरु गर्दाको अवस्था र आजको अवस्थालाई हेरेर म त्यो 4 जना सुरु गर्दाको अवस्थालाई म इन्कार गर्न सक्दिनँ। त्यो बेलाको दुःख, त्यो बेलाको सङ्घर्ष, त्यो बेला अहिले अब 100 जना हुँदा चाहिँ दर्शन भएको अनि 4 जना हुँदा चाहिँ दर्शन थिएन भन्न मैले सक्दिनँ। त्यसले गर्दा त्यो अवस्थाको धेरैजना सेवकहरू हुनुहुन्छ। यो बेलामा यो कोरोना भाइरसले प्रभावित पारेको हाम्रो क्रिस्चियन समुदायमा हामी क्रिस्चियनहरूले एउटा सामूहिक रूपमा के गर्न सक्छौँ भन्ने खालको धारणा पनि हामीले बनाउन सक्यौँ र त्यसलाई एउटा एक्सनमा लानलाई हामीले संयुक्त रूपमा प्रयास गर्न सक्यौँ भने त्यो पनि एउटा राम्रो हुन्छ जस्तो लाग्छ। अर्को तेस्रो कुरा चाहिँ हामीले अब कुरा गर्दै गर्दाखेरि चाहिँ अब हामीले यो जनगणना हुँदैछ भन्ने कुरा हामीलाई समाचार छैन। कतिवटा हाम्रा समूहका कतिजना सङ्घ संस्थाहरूले त्यो जनगणना लिने काम पनि कुराहरू के अरे प्रचारण गरेका छन्, समाचारहरू दिएका छन्। तर हामीले सामूहिक रूपमा यो जनगणनामा हाम्रो क्रिस्चियनहरूको वास्तविक तथ्याङ्क ल्याउनका लागि चाहिँ कस्तो प्रकारले हामीले जिल्लामा, स्थानीय तहमा, प्रदेशमा राष्ट्रिय रूपमा भूमिका खेल्न सक्छौँ भनेर एक प्रकारले अन्तर्क्रिया गरेर एउटा निचोड बनाएर हामीले पनि एउटा रणनीतिक रूपमा योजना अगाडि लाने हो भने चाहिँ हाम्रो एउटा अलिक के भन्छ बढीभन्दा बढी, नजिकभन्दा नजिकको राम्रो सत्य तथ्याङ्क आउन सक्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो पनि हामीले सोच्नुपर्ने हो। अर्को चौथो कुरा चाहिँ अब यो अदालतमा विचाराधीन भएको मुद्दा भएको कारणले गर्दा अब प्रतिनिधि सभा पुनर्स्थापित हुन पनि सक्छ, अब नभएको अवस्थामा पनि र भयो भने पनि फेरि अबको 1.5 वर्षपछि त चुनावको लहरहरू आइ नै हाल्छ। सङ्घीय चुनाव पनि हुन्छ, प्रादेशिक चुनाव पनि हुन्छ, स्थानीय चुनाव पनि हुन्छ। त्यसैले लोकतन्त्रमा चुनाव अपरिहार्य कुरा हो। अनि यो चुनावमा हामी सबैजना जस्तो सुकै कुरा गरे तापनि हामी सहभागी हुन्छौँ, हामी मतदाताको रूपमा सहभागी हुन्छौँ, पर्यवेक्षकको रूपमा सहभागी हुन्छौँ, शुभचिन्तकको रूपमा सहभागी हुन्छौँ भने कतिजना हामी आफै पनि त्यसको क्यान्डिडेट भएर हामी अगाडि बढ्छौँ र गएको चुनावहरूमा पनि धेरैजना हाम्रा इसाई दाजुभाइ दिदीबहिनीहरू क्यान्डिडेट भएर कतिले जित्नु पनि भएको छ, अहिले जिम्मेवारी निभाइ पनि राख्नु भएको छ। त्यसले गर्दा
त्यो निर्वाचनको बेलामा पनि हामीले रणनीतिक रूपमा एउटा क्रिस्चियन समुदायले कसरी चाहिँ प्रभावकारी रूपमा चाहिँ हाम्रा मानिसहरूलाई सचेत गराउने भन्ने खालको एउटा निष्कर्ष पनि निकाल्न सक्यो भने चाहिँ सायद त्यसले पनि हामीलाई एउटा अर्थपूर्ण दिन्छ। तर जहिले पनि हामी यो जहाँ पनि भेला हुँदाखेरि चाहिँ खालि एकता भएन अथवा फलानु संस्थाले यो गर्यो फलानु त्यसले यो गर्यो भन्ने मात्रै कुरा गन्थन मात्रै गर्यो भने हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। किन भन्दाखेरि चाहिँ अब जुन रफ्तारमा नेपाली समाजमा क्रिस्चियनहरूको सङ्ख्या बढिरहेको छ यो हामीले भनेको होइन, अरूले पनि भनिरहेका छन्। यदि सबैजना बढ्दै जाने हो र सबैजना पास्टर मात्रै हुने भने यो देशमा विश्वासी को हुने र कसको लागि पास्टर हुने ती सबैजना? त्यसले गर्दा सबैजना पास्टर पनि हुँदैनन्, सबैजना अगमवक्ता पनि हुँदैनन्, सबैजना प्रेरित प्रचारक शिक्षक पनि हुँदैनन्। धेरैजना प्रशासक हुन्छन्, धेरैजना वकिल हुन्छन्, न्यायाधीश हुन्छन्, विभिन्न प्रकारको सेक्टरहरूमा राजनीतिज्ञ हुन्छ, थुप्रै कुराहरू हुन्छ। त्यसले गर्दाखेरि त्यो क्षेत्रलाई ध्यानमा राखेर पनि हामीले अब यी गन्थन मात्रै गर्ने भन्दा पनि जुन विषयको लागि हामी बोलाइएका हुन्छौँ जुन ठाउँमा त्यो विषयमा केन्द्रित भएर हामीले आफ्ना धारणाहरू राख्यौँ र त्यो धारणालाई कसैले समेट्न सक्यो। अब यहाँ समेटिएको छ कि छैन मलाई थाहा छैन, हुन त मिडियाहरूले कभर गरिराख्नु भएको छ। अब समेटिएन भने फेरि यसको पनि अर्थ रहँदैन। कसले के बोल्यो, के को लागि बोल्यो, कता गयो, त्यो केही पनि हुँदैन। त्यसै कारण त हामीले त्यसलाई समेटेर एउटा त्यसलाई आधिकारिकताको लागि सम्बन्धित ठाउँहरूमा नि हामीले पुर्याउनु पर्छ। क्रिस्चियन समुदायका पनि विभिन्न प्लेटफर्महरू छन्, त्यो ठाउँमा हामीले प्रस्तुत गर्नु पर्यो, साथसाथै हामीले बाहिर पनि गर्नु पर्यो, जसले गर्दाखेरि चाहिँ यसको पनि अर्थपूर्ण हुन्छ। त्यसै कारणले गर्दा म आफ्नो यो फ्रिडम फर अल नेपाल भन्ने एउटा मानवाधिकारवादी संस्था छ त्यसको एउटा प्रतिनिधिको हैसियतले र सारा मिसनरी चर्च परिषद नेपालको प्रतिनिधिको हैसियतले पनि म यो भन्न चाहन्छु कि हामी एउटाले अर्कोलाई के अरे हिलो छ्याप्ने काममा बढी समय खर्च गर्नुभन्दा पनि वर्तमान परिस्थितिमा आज के आवश्यकता छ र हामी नेपाली इसाईहरूले के भूमिका खेल्नुपर्ने हो भन्ने कुरा चाहिँ हामीले निकाल्न सक्यौँ र त्यतातिर चाहिँ हाम्रो ध्यान केन्द्रित गर्न सक्यौँ भने त्यो नै भलाइ हुन्छ जस्तो लाग्छ। हवस्, धेरै धन्यवाद। नेपाली इसाई नागरिक सङ्घ र हाम्रो सम्माननीय उत्तम कुमार परियारज्यू र उहाँका सहकर्मीहरूलाई धन्यवाद दिन चाहन्छु। धेरै लामो ग्यापपछि, धेरै ठुलो ग्यापपछि हैन नेपालका क्रिस्चियन अगुवाहरू, क्रिस्चियन दाजुभाइहरूको बिचमा यस्तो खालको अन्तर्क्रिया भेटघाट भएको होला नि। तर मैले जाने अनुसार चाहिँ आज उहाँले गर्नुभयो, यसको लागि म उहाँलाई धन्यवाद दिन्छु। अब कतिजना पास्टर अगुवाहरू गइसक्नुभयो, कतिजना जाने क्रममा हुनुहुन्छ, कतिजनालाई दिक्क लागिसकेको छ भाषण सुन्दा सुन्दा। अब के गर्ने, मैले कति बोल्ने है। त्यस कारणले म धेरै कुराहरू थिए मसँग, तर धेरै कुराहरू नभनिकन खालि थोरै 2-4वटा कुराहरू मात्रै अब मैले के भन्दै आएको छु, के गर्दै आएको छु सबै यहाँहरूलाई थाहा छँदैछ। त्यो कुरालाई दोहोऱ्याइरहनु परेन मैले है। आज यहाँ जम्मा 3-4वटा बुँदा तपाईँहरूको अगाडि राख्न चाहन्छु। पहिलो कुरो, मेरो लागि मैले प्रभु यीशुलाई पाइसकेपछि मेरो लागि गाइडिङ चाहिँ बाइबलको खण्ड भनेको मत्ती 7 अध्यायको 21, 22, 23 हो है। यहाँहरू सबैलाई थाहा छँदैछ है। त्यो कुरो मेरो मनमा गढ्यो है। अनि त्यहाँ के भनेछ, प्रभु यीशुले भन्नुभयो मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। हेर्नुहोस् है, डर लाग्दो छ नि त्यो। तर स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने व्यक्ति मात्रै स्वर्गको राज्यमा प्रवेश गर्ने छ भनेर प्रभु यीशु आफैले भन्नुभयो त्यहाँ है। त्यस कारणले मेरो लागि मैले प्रभुलाई पाएपछि के भएको छ भने परमेश्वरको इच्छा गर्नु चाहिँ सबभन्दा मुख्य कुरो मेरो लागि भएको छ है। विदेश छोडेर नेपाल आउनु, नेपालमा कहाँ काम गर्ने, कता काम गर्ने, के गर्ने, म आज यहाँ हुनुपर्ने मान्छे होइन, मेरो पेसा अर्कै हो, मेरो विषय अर्कै हो, म अर्कै ठाउँमा हुनुपर्ने। तर परमेश्वरको इच्छा खोज्दा खोज्दा है त्यो फरक पर्छ। कुन बेला परमेश्वरले तपाईँलाई कहाँ चाहनुहुन्छ, कहाँ जा भन्नुहुन्छ जाने हो है। त्यस कारणले त्यो कुरो मेरो लागि मुख्य हो, परमेश्वरको इच्छा पालन गर्नु। किनभने मैले जे गर्दै आएको छु, जे भन्दै आएको छु, जे बोलिरहेको छु त्यो परमेश्वरको इच्छा हो भन्ने जानेर नै मैले गरिरहेको छु है। मलाई लाग्यो कि यही हो परमेश्वरको इच्छा, यो समाजको लागि, यो देशको लागि, नेपालको क्रिस्चियन समुदायको लागि, मण्डलीको लागि, परमेश्वरको राज्यको लागि अहिले मैले यो बोल्नुपर्छ, अहिले मैले यो भन्नुपर्छ भनेर मैले बोलिरहेको र गरिरहेको त्यो चाहिँ परमेश्वरको इच्छा अनुसार है। तपाईँहरूलाई थाहा छ त्यसो मैले होइन यो देशमा अब चाहिँ सार्वभौमिक राष्ट्र पुनर्स्थापना हुनुपर्छ र यो देश हिन्दू अधिराज्य हुनुपर्छ भन्ने कुरो उठाइरहेको छु मैले है।
अनि मैले चाहिँ राजा ज्ञानेन्द्रलाई दोस्रो पटक भेट्दाखेरि मैले 3 पटक भेटेँ उहाँलाई। दोस्रो पटक राजालाई भेट्दाखेरि ज्ञानेन्द्र राजाले पनि मलाई सोध्नु, तिमी किन यसरी लागिराखेका छौ, यो मुद्दा बोकेर तिमी किन अगाडि गइरहेका छौ है, र तिमी एक्लै देखिन्छौ पनि भन्नुभयो उहाँले, यु सिम टु बी एलोन। अनि मैले त्यही भने, मैले मत्ती 7 को 21, 22, 23 कोट गरेँ मैले। बाइबलमा यीशु ख्रीष्टले यस्तो भन्नुभएको छ है, स्वर्ग राज्यमा जाने मेरो अन्तिम उद्देश्य भनेको स्वर्ग राज्यमा जाने हो। म कुनै प्रधानमन्त्री हुने, राष्ट्रपति हुने, कुनै अध्यक्ष हुने, केही एम्बेसडर हुने, राजदूत हुने भन्दा पनि अब अहिले बुढेसकाल लागिसक्यो है, धेरै वर्ष पनि छैन। चाहिँ सबभन्दा मुख्य कुरो भनेको म स्वर्ग जानुपर्छ। मेरो उद्देश्य चाहिँ अहिले 1 नम्बर उद्देश्य भनेको आई वान्ट टु गो टु हेभन, म स्वर्ग जानुपर्छ। जब यो पृथ्वी छोडेर जाने बेला आउँछ म चाहिँ स्वर्ग जानुपर्छ। स्वर्ग जानलाई के गर्नु पऱ्यो, परमेश्वरको इच्छा पालन गर्नु पऱ्यो, परमेश्वरको इच्छा अनुसार गर्नु पऱ्यो। त्यही गरिराखेँ हो म है। त्यस कारणले परमेश्वरको इच्छा अनुसार हिँड्ने पहिलो कुरो। दोस्रो, एकताका कुरा, क्रिस्चियन समुदायको भूमिकाको कुराहरू त धेरै वर्षदेखि हामीले दोस्रो इतिहास 7 को 14 त्यही नै काफी छ क्या। त्यसलाई मात्र हामीले पालना गर्न सक्यौँ र व्यवहारमा ल्याउन सक्यौँ हामी सबैले भने पुग्छ। त्यहाँ त स्पष्ट परमेश्वरले भन्नुभएको छ, दोस्रो इतिहास 7 को 14 मा परमेश्वरले भन्नुभएको छ नि त, यदि मेरो आफ्नै नाउँद्वारा कहलिएको मेरो प्रजाले के गर्छ त, आफैलाई नम्र तुल्याउँछ, प्रार्थना गर्छ, मलाई खोज्छ है, 4वटा कुराहरू हैन। आफैलाई नम्र तुल्याउने कुरो, प्रार्थना गर्ने कुरो, उहाँलाई खोज्ने कुरो, मलाई खोज्छ र आफ्नो दुष्कर्मबाट फर्किन्छ भने म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु, तिनीहरूको अपराध क्षमा गर्नेछु र तिनीहरूको देशलाई निको बनाउनेछु, निको पार्नेछु। हो, हाम्रो देश बिरामी छ है, यो देशलाई निको बनाउनु छ, तर परमेश्वरले भन्नुहुन्छ म तिमीहरूको देशलाई निको पार्नेछु। तर त्योभन्दा अगाडि के गर्नु पऱ्यो भने उहाँका प्रजाहरू, उहाँका जनहरू, उहाँको नाउँद्वारा कहलिएकाहरू तपाईँ हामीले आफैलाई नम्र तुल्याउनु पऱ्यो है, प्रार्थना गर्नु पऱ्यो है। हाम्रो चाहिँ डाक्टर राईज्यूले पनि भनिसक्नुभयो, प्रार्थना गर्नु पऱ्यो। अनि हामीले परमेश्वरको खोजी गर्नु पऱ्यो, परमेश्वरको इच्छा खोज्नु पऱ्यो है। अनि आफ्ना दुष्कर्मबाट हामी यदि परमेश्वरको इच्छा अनुसार हिँडिरहेका छैनौँ, आफ्नै खुसी अनुसार हिँडिरहेका छौँ, आफ्नै खुसी अनुसार गरिरहेका छौँ भने आफूले आफ्ना दुष्कर्मबाट फर्किनु पऱ्यो अब। र परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ अनि के गर्नुहुन्छ त, हाम्रो देशलाई उहाँले निको बनाउनुहुन्छ। परमेश्वरले गर्नुहुन्छ यो देशलाई निको बनाउने काम तपाईँहरू मेरो होइन, परमेश्वरको। उहाँले भन्छ म तिम्रो देशलाई निको पार्नेछु। तिमीहरूले निको पार पनि भन्नुभएको छैन नि त, म पार्नेछु। तर तिमीहरूले यसो गर है, आफैलाई नम्र तुल्याऊ, मलाई खोज, प्रार्थना गर र आफ्नो दुष्कर्मबाट फर्क्यौ। यति मात्र हामीले अब गर्न सक्यौँ भने यो देशमा हाम्रो भूमिका हुन्छ है। पहिलो दोस्रो बुँदा त्यो थियो है। अब तेस्रो बुँदा म अहिले विशेष गरिकन हाम्रो सगरमाथा चर्चमा विगत केही वर्षदेखि क्रिसमसको बेलामा हामीले एउटा प्रश्न सोध्ने गरेका छौँ है, यीशु ख्रीष्ट संसारमा किन आउनुभयो? त्यो प्रश्नको जवाब हामी हेरिरहेका छौँ होइन। क्रिसमस भनेको त यीशु ख्रीष्ट संसारमा आउनुभएको, यीशु ख्रीष्टको जन्मदिन हामी मनाउने हो त। तर किन आउनुभयो त यीशु ख्रीष्ट संसारमा? के गर्न आउनुभयो? यो कुरो बुझ्नु आवश्यक रहेछ भन्ने मलाई लाग्यो क्या। मैले पनि हिजोका दिनहरूमा सायद त्यो बुझेको थिएन होला। यीशु ख्रीष्ट संसारमा किन आउनुभयो, के गर्न आउनुभयो? आज क्रिस्चियनहरूले, उहाँका अनुयायीहरूले के गर्नुपर्ने हो र मण्डलीले के गर्नुपर्ने हो? उहाँ किन संसारमा आउनुभयो, उहाँ के गर्न संसारमा आउनुभयो भन्ने कुरो बुझेपछि बल्ल मैले के गर्नुपर्ने हो र उहाँको मण्डली जो उहाँको शरीर हो नि, ख्रीष्टको शरीर हो, मण्डलीले के गर्नुपर्ने? जुन कुरो ख्रीष्ट यीशु संसारमा गर्न आउनुभयो त्यही कुरो तपाईँ र मैले गर्ने हो, मण्डलीले गर्ने हो। अनि यीशुको संसारमा किन आउनुभयो भन्ने हेर्दै जाँदाखेरि यीशुले के भन्नुभयो भन्ने हामी यसबारेमा म किन आएँ संसारमा भनेर यीशु आफैले के भन्नुभयो त? संसारको विकास गर्न म आएँ, संसारलाई राम्रो ठाउँ बनाउन आएँ, संसारमा चाहिँ न्याय ल्याउनको लागि आएँ हो कि के हो? त्यसको लागि खालि 2टा पद मात्रै म यहाँ राख्छु। एउटा यूहन्ना 3 को 16 प्रभुले भने सबैलाई थाहा छँदैछ होइन। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस्
तर त्यसले अनन्त जीवन पाओस्। हेर्नुहोस् है, यसको लागि म आया हुँ भन्नुभयो यीशुले। मान्छेलाई बचाउन, विनाशबाट बचाउन, नाश हुनबाट बचाउन, पाप क्षमा दिएर मुक्ति दिन आउनुभयो यीशु। यूहन्ना 6:51 पदमा प्रभु यीशुले भन्नुहुन्छ, स्वर्गबाट ओर्लिएर आएको जिउँदो रोटी म नै हुँ। यो रोटी कसैले खायो भने त सधैँभरि जिउने छ, मान्छेलाई अनन्त जीवन, अजम्बरी जीवन दिनको लागि जीवनको रोटी भएर यीशुकै संसारमा आउनुभयो। स्पष्ट पार्नु भएको छ नि भने म किन आएँ संसारमा भन्ने कुरो। त्यसपछि हामीले अर्को हेऱ्यौँ, बप्तिस्मा दिने यूहन्नाले के भन्यो त यीशुको बारेमा। यूहन्ना 1 अध्यायको 29 पद, होइन, ठुलो भिडलाई प्रचार गर्दै थिए बप्तिस्मा दिने यूहन्नाले। ऊ परबाट यीशु आइरहेको देखे यूहन्नाले, अनि भने के भने, उहाँको परिचय कसरी दिए बप्तिस्मा दिने यूहन्नाले? ओ ठुलो राजनेता आउनुभयो भने कि ओ ठुलो धर्मगुरु आउनुभयो, ठुलो विद्वान हाम्रो बिचमा आउँदै हुनुहुन्छ भने के भने? बप्तिस्मा दिने भने संसारको पाप उठाएर लैजाने परमेश्वरको थुमा ऊ आउँदै हुनुहुन्छ। संसारको पाप उठाएर लैजाने परमेश्वरको थुमा। अनि पावल प्रेरितले के भने? पहिला तिमोथी 1:15 पदमा, यीशु ख्रीष्ट संसारमा पापीहरूलाई बचाउन आउनुभयो। पापीहरूलाई बचाउन, यीशु ख्रीष्ट संसारमा पापीहरूलाई बचाउन आउनुभएको छ, संसारको उद्धार गर्न आउनुभएको छ, संसारको पाप उठाएर लैजानको लागि उहाँ आउनुभएको छ। तपाईँ र मैले र उहाँको शरीर जुन मण्डली हो त्यसले के गर्नुपर्ने हो भने स्पष्ट हुन्छ नि त। हामीले जे जति गरे पनि, राजनीति गरौँ, चाहे सामाजिक कार्य गरौँ, चाहे चाहिँ व्यापार गरौँ, चाहे चाहिँ कृषि गरौँ, खेतीपाती गरौँ, जे गरे पनि हाम्रो अल्टिमेट गोल भनेको आत्मा बचाउने, मानिसलाई पापबाट बचाउने, मानिसलाई विनाशबाट चाहिँ फर्काएर स्वर्गको राज्यतिर ल्याउने हाम्रो काम त्यही रहेछ भनेर अहिले हामी हेर्दैछौँ। होइन, म अहिले त्यसैमा लागिरहेको छु है। र अब हामीले गर्नुपर्ने त्यही हो, मण्डलीले गर्नुपर्ने त्यही हो। मलाई लाग्छ इतिहासको कुनै कालखण्डमा ख्रिस्टको मण्डलीले यो कुरो बिर्स्यो, यो कुरो भुल्यो र हामी सोसियल जस्टिसतिर लाग्यौँ, हामी राजनीतितिर गर्नतिर लाग्यौँ, हामी अर्कोतिर लाग्यौँ, अर्कोतिर लाग्यौँ, अर्कोतिर लाग्यौँ। अनि आज तपाईँको चाहिँ संसार नाश भइराखेको छ, मान्छेहरू चाहिँ नरकमा चाहिँ गइराखेका छन् लगातार है। अनि हामी यो संसार, जुन संसारको अन्त्य हुन्छ, जुन संसार, जुन पृथ्वी एक दिन आगोले नष्ट हुन्छ, आगोले भस्म हुन्छ, आगोले सकिन्छ, सकिन्छ, त्यसलाई राम्रो बनाउनतिर मात्र हामी सबै समय बिताइरहेका छौँ। त्यसलाई नै राम्रो बनाउने, तर यीशु ख्रीष्ट चाहिँ पृथ्वीलाई राम्रो बनाउन आउनुभयो होइन जस्तो लाग्छ। मान्छेलाई यो नष्ट हुने पृथ्वीबाट, आगोले सल्कने, आगोले जल्ने पृथ्वीबाट निकाल्ने, बाहिर आगोबाट बाहिर निकालेर है, विनाशबाट, नरकबाट बचाएर स्वर्ग राज्यमा लैजानको लागि यीशु आउनुभयो। मण्डलीले गर्नुपर्ने काम के हो भन्ने मलाई लाग्छ होइन। हिजोका दिनहरूमा सायद मैले पनि त्यो नबुझेँ होला होइन, मेरो पनि ध्यान अर्कै कुराहरूतिर गयो होला, अनि अहिले त्यो आइरहेको छ।